बहिनी हजुर दाइ नमस्कार नमस्ते दाइ तपाईलाई वेलकम छ यो मनोज गुरुङको पोडकास्टमा हस थ्यांक यू दाइ फर्स्ट अफ अल त तपाईलाई चाहिँ युकेमा एकदमै वार्म वेलकम हस थ्यांक यू दाइ कस्तो लाग्दै छ तपाईलाई युके हजुर अब बिस्तारै भिज्दै छु ठीकै लागिराछ है समस्या छ पहिला त आउनु भएको थिएन कुनै प्रोग्राममाहरुमा पहिला थिएन युके चाहिँ फर्स्ट युके थिएन है हजुर तपाईको पहिलो विदेश यात्रा कता भयो अस्ट्रेलिया अस्ट्रेलिया हजुर अनि त्यसपछि अरू देशहरू हजुर कति धेरै देशहरू पुग्नु धेरै घुम्न पाएन किनभने मैले सुरुवात गर्ने बित्तिकै चाहिँ एक वर्षमै कोभिड आयो त्यसपछि खासै भएन भएन है हजुर ओके सुरुमा मैले बहिनीको परिचय जान्नुभन्दा अगाडि नि वेलकम वेलकमको साथमा चाहिँ म विदेश यात्राको विषयमा सोधिहालेँ है हजुर हजुर बहिनीको अब परिचय मैले भन्दा पनि होइन तपाईँ आफैले थोरै निरञ्जली एउटा चाहिँ मोडल कलाकार हुनुहुन्छ र पनि अझै त्यसलाई चाहिँ अलिकता इलाबोरेट गरिदिनुहोस् न नमस्ते मेरो नाम चाहिँ निरञ्जली लामा अनि म चाहिँ धेरै जस्तो चाहिँ तामाङ इन्डस्ट्रीमै काम गर्छु हजुर ओके अनि बसाइ चाहिँ तपाईँको नेपाल काठमाडौँमै बस्नुहुन्छ हजुर काठमाडौँमै बस्दै पहिला चाहिँ गाउँमै बस्दै पछि चाहिँ काठमाडौँमा ए ओके ओके तपाईँ चाहिँ काठमाडौँमै सुरुदेखि नै जन्मेदेखि काठमाडौँमै बस्नुभयो कि होइन दाइ सुरुमा त उता दोलखामै हो दोलखा अनि पछि त्यस्तै 13-14 वर्षमा चाहिँ यता सिफ्ट भएको काठमाडौँमा काठमाडौँ कहाँ बस्नुहुन्छ काठमाडौँ पौदामा पौदामा हजुर अनि पौदामा आएर तपाईँको चाहिँ यो कलाकारिता चाहिँ सुरु भयो कि त्योभन्दा अगाडि अझै अरू पढाइहरू गर्नुभयो अथवा के कसरी सुरु भयो तपाईँको कला क्षेत्र चाहिँ सुरुमा त पहिला स्कुल प्रोग्रामहरूमा त डान्सहरू गर्थेँ नै हजुर पछि चाहिँ मेरो आफ्नै बाजे हुनुहुन्छ शेखर लामा अनि उहाँको गीतमा चाहिँ एउटा अपर्च्युनिटी पायो ओके भिडियो गर्नलाई अनि त्यसपछि चाहिँ अब राजु लामा दाईको कन्सर्ट थियो हाइटको चौरमा अनि त्यतिखेर त्यहाँ हाम्रो दाइले देख्नु भएको रहेछ त्यसपछि चाहिँ अनि उहाँहरूले अप्रोच गर्नुभयो म्युजिक भिडियोको लागि त्यसपछि सुरुवात गर्दा गर्दै अब फिल्मै छिर्यो भनौँ ए ओके हजुर तपाईँले फर्स्ट म्युजिक भिडियो गर्नुभएको चाहिँ राजु लामा होइन फर्स्ट चाहिँ मेरो आफ्नो बाजेको बाजेको गीतमा गर्नु सेकेन्ड गीत चाहिँ हाम्रो राजु लामा दाईको गीतमा गरेको ओके बाजेको गीतले तपाईँलाई चाहिँ राजु दाईको गीतमा चाहिँ पुऱ्याइदिनु भनेपछि बाजे पनि निकै राम्रो गीत सङ्गीतमा चाहिँ हजुर हुनुहुन्छ यही साङ्गीतिक क्षेत्रमा चाहिँ सुरुदेखि नै हुनुहुन्छ के भन्नुभयो बाजेको नाम चाहिँ बाजेको शेखर लामा मैले सुनेको उहाँको नाम हजुर एनिवे उहाँ पनि यो साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ अनि बाजेले गर्दाखेरि बहिनीलाई पनि यो साङ्गीतिक यात्रामा चाहिँ डोर्यायो हजुर दाइ होइन कस्तो लाग्दो रहेछ राम्रो कस्तो भन्नु अब रमाइलो नै हुन्छ काम गर्दाखेरि अब त्यो चाहिँ आफूले मन परेको काम गर्दाखेरि चाहिँ एकदमै खुसी फिल हुन्छ क्या आफूलाई पनि अनि गर्दै जाँदाखेरि कतिखेर आफूले खुट्किलो चलिसकेको हुन्छ त्यो पनि थाहा हुँदैन क्या है त्यसमा चाहिँ हजुर त्यस्तो हुन्छ भने पछाडि तपाईँले पहिलो म्युजिक भिडियो बाजेको गर्नुभयो बाजेको म्युजिक भिडियो गर्ने बित्तिकै तपाईँलाई चाहिँ ब्याक टु ब्याक अफरहरू आउनु सुरु गरे ब्याक टु ब्याक त आएन अलिकति गाह्रो नै थियो फर्स्ट दिनहरूमा त अब स्ट्रगल फेस सबैको आफ्नै हुन्छ मेरो पनि थियो ओके अनि सुरुमा बाजेको म्युजिक भिडियो गरेँ त्यसपछि त राजु लामा दाईको गीत गर्दाखेरि त्यस्तै 8-9 महिनाको ग्याप पछि मात्रै पाएँ मैले अनि राजु लामा दाईको गीत गरिसकेपछि पनि धेरै स्ट्रगलहरू खप्नु पऱ्यो भनौँ न खासै काम दिन मान्दैन थियो कसैले नि म किनभने न्यू कमर भएर अनि पछि चाहिँ अब गर्दै जाँदाखेरि त्यसपछि ठ्याक्कै भीमभेदी गाइड्सहरूसँग नि जोड्न पुगेँ म त्यसपछि चाहिँ यसले राम्रै काम गर्ने रहेछ भनेर चाहिँ अब इन्डस्ट्रीले अलिकति विश्वास गर्नुभएपछि चाहिँ गर्दै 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 कहाँ पुग्यो पुग्यो तपाईँलाई याद छ तपाईँको पहिलो म्युजिक भिडियो कुन सालमा गर्नुभयो 2019
19 कोभिड भन्दा अगाडि नै गरे कोभिड त कहिलेतिर 21 22 19 को चाहिँ एन्ड तिर जनरेट 20 बाट चाहिँ कोभिड सुरु भयो ए त्यसो भए त अलि अगाडि नै अगाडि होला 18 मै हो 18 मै होला कोभिड भन्दा अगाडि भन्छ 18 19 तिर ए अनि त्यस पछाडि कति वटा जति म्युजिक भिडियो अथवा यो तपाईको एक्टर फिल्म पनि खेल्नु भएको छ हैन फिल्म मैले गरेछ नि दाइ तमाङ फिल्म अफर चाहिँ आएको थियो पहिला है अनि त्यतिखेर भर्खर त म्युजिक भिडियो फिल्ममा भिज्दै थिएँ म हजुर अलिकति राम्रै थाहा पनि थिएन मलाई एक्टिङको विषयमा पनि हजुर अब भाग्यले नै पुऱ्यायो भनौँ अलिकति आफ्नो मेहनतले पनि पुगेको हो त्यसले गर्दा चाहिँ त्यो टाइममा चाहिँ मैले गर्न पाएन मैले गरेन त्यतिखेर चाहिँ एक्सेप्ट गरेन उहाँहरूको अफर हजुर अनि पछि त अब त्यस्तै भयो कोभिडहरू आयो के भयो है हजुर कतिवटा तिमी म्युजिक भिडियोहरू खेल्नु भयो अहिलेसम्म त्यस्तै 200 300 मैले त गनाइ छैन दाइ हजुर सबैभन्दा मनपर्ने तपाईँले खेलेको म्युजिक भिडियो सबैभन्दा गरेको भिडियो चाहिँ एउटा छ हाम्रो बिम्बेदिकाईसँग गरेको भिडियो मुस्ताङकी मनाङमा सुटिङ भएको हो त्यो गीत हजुर अनि त्यो गीत चाहिँ मलाई एकदमै राम्रो लाग्छ है हजुर अनि त्यस पछाडि चाहिँ ब्याक टु ब्याक तपाईँको म्युजिक भिडियोहरूको अफर आयो हजुर हजुर होइन हजुर यस अभियसली पनि म तपाईँको त्यो स्ट्रगल फेजहरू अथवा तपाईँले यो म्युजिक फिल्डमा आउँदै गर्दाखेरिको चाहिँ सब्जेक्टमा आउँछु नै अलिकता होइन पर्सनल भन्दा पनि अलिकता तपाईँको होइन सुरुवाती होइन दिनहरू कुनै पनि काम तपाईँले सुरु गर्नुभन्दा अगाडि कसरी सुरु गर्नुहुन्छ बिहान उठेदेखिको चाहिँ तपाईँको रुटिन कस्तो छ बहिनी मेरो त एकदमै मिक्स हुन्छ दाइ मिक्स हुन्छ हजुर कहिले बिहानै उठ्छु कहिले 10-11 बज्छ मेरो जेस मिक्स नै हुन्छ त्यस्तो म यही गर्छु भन्ने यही रुटिन गर्नुपर्छ भन्ने चाहिँ छैन छैन हजुर है अनि कहिलेकाहीँ चाहिँ अलिकता सुटिङको स्पटहरूमा अलि सबैले जानुपर्ने पनि हुन्छ होइन त्यसले गर्दाखेरि पनि तपाईँको यसमा त जहिले बिहानै जानुपर्छ पर्छ त्यो कारणले गर्दाखेरि पनि तपाईँको रुटिनहरूमा चाहिँ असर पर्यो हजुर ए तपाईँले त्यतिखेरको सोध्नु भएको त्यतिखेरको त लाइफ त एकदमै बिजी थियो म त्यो फिल्डमा हुँदाखेरि अनि बिहानै जानुपर्ने सुटिङमा अब सुरु सुरुमा त मलाई थाहा पनि हुँदैन थियो कि कुन टाइममा जाने भनेर तर नेपाली टाइमिङ भन्ने त थाहा हुन्छ नि सबलाई होइन अनि फर्स्टमा चाहिँ मैले के गर्थेँ भनेदेखि आफू पनि नयाँ होइन त्यसपछि बल्ल तल्ल काम पाएको भनेर बिहानै उठेर जान्थेँ कि उनीहरूले मलाई 6 बजे भन्यो भने म 5:30 पुगिसके हुन्थ्यो क्या ठ्याक्कै 6 बजेको टाइममा त पुग्नु पऱ्यो नि त आफू त्यो सोचेर म 5:30 पुग्थ्यो तर नेपाली टाइम 8 बज्थ्यो कहिले 7 बज्थ्यो क्या त्यस्तो हुन्थ्यो अनि पछि चाहिँ आफूलाई नै थाहा भइसकेपछि चाहिँ ल ठ्याक्कै त्यही टाइमिङमा पुग्थ्यो मैले ठ्याक्कै डिले त हुन्छ भनेर थाहा भइसकेपछि चाहिँ अलि ढिलो हिँड्न थालेँ पछिदेखि चाहिँ भने पछाडि यस यो म्युजिक फिल्डको कन्थन होइन हजुर अनि अलिकता फेरि ब्याक टु म तपाईँलाई चाहिँ तपाईँकै पर्सनल कुरातिर जान चाहेँ होइन बहिनीको कुनै पनि एउटा यस्तो फनी एउटा चाइल्डहुड स्टोरीहरू केही छ सम्झिन लाइकको थुप्रै छ दाइ अब कति चाहिँ भन्नु कति त बिर्सिनिसक्यो अब धेरै ठुलो भएर होला धेरै त छ कुनै एउटा छ तपाईँलाई भन्न एकदमै रुचाउने दिमागमै आएन दाइ अहिले चाहिँ हजुर कुनै पनि साथीहरू अब स्कुल लाइफको बेलाको अब फन्नी भनौँ कि अब के भन्नु त्यो फन्नी नै होला अहिले भन्दा अब पहिला बच्चामा भाँडाकुटी खेल्थ्यो नि त बाख्राहरू चलाउन जाँदाखेरि हामीले अब त्यतिखेर चाहिँ अब फुपू अनि कहिले बुहारी के बन्ने रोल गर्दै हामी खेल्थ्यौँ क्या भाँडाकुटी अनि जहिले बुहारीको लागि चाहिँ झगडा पर्ने क्या म बुहारी बन्ने भनेर हामी त्यही विषयमा चाहिँ झगडा गर्थ्यौँ कहिले त बुताला बुतालै पर्थ्यो त्यही हो मेन चाहिँ अहिले याद आउँदा चाहिँ झसँगै आउँदाखेरि त्यो कुराहरू चाहिँ स्टिल मेमोरी छ है बहिनीलाई त्यसले याद आउँछ अनि त्यो चिजले बहिनीलाई चाहिँ एक त यो आर्ट फिल्डमा चाहिँ अलिकति सपोर्ट पनि भयो होला दाइ सायद सानोमै हो बाह्रकुटी खेल्ने बुहारी बन्ने सासू बन्ने है अनि जहिले त्यही बुहारीको रोलको लागि चाहिँ झगडा पर्ने क्या सबैजना अनि यो म्युजिक भिडियो खेल्ने क्रममा कहिले बुहारी बन्नुभयो बुहारी हजुर
तर अहिले त धेरै सजिलो छ नि त टिकटकले गर्दा है सोशल मिडिया टन नै जता जे आफ्नो ट्यालेन्टहरू के छ ठक्क देखाइदियो सिधै म्युजिक भिडियो अहिले त कति इजी छ मेरो पालामा नै थियो त्यतिखेर त टिकटक म्युजिकल थियो त्यतिखेर चाहिँ टिकटक भइसकेको थियो होइन पछि टिकटकले पनि हामीलाई पनि हेल्प गर्यो अब हामी पनि अलिकति त्यसमै क्रिएटिभ हुन नि थाल्यो त्यसले गर्दा नि औ यसको भिडियो नि भाइरल जाने रहेछ भनेर नि कामहरू नि पाएँ त्यसरी नि पाउनु त ओके भनेपछि तपाईँलाई चाहिँ सोसियल मिडियाले चाहिँ धेरै सपोर्ट गर्यो सपोर्ट त हजुर हजुर यस अभियसली पनि अब तपाईँहरूको समयमा यी सोसियल मिडियाहरू चाहिँ धेरै प्रचलितमा आइसकेको थियो होइन हजुर सुरुमा त म्युजिकली थियो पछि चाहिँ टिकटक बने तर अहिले त त्यो पनि नेपालमा ब्यान छ है टिकटकहरू चलाउन पाउँदैन हजुर पाउँदैन तर कतिले चलाउँदो रहेछ नि त चलाउनेले चलाइरहेछ भिपिएन के युज गरेर चलाउँदो रहेछन् होइन त्यही त खाने मुखलाई जुङ्गाले छेक्दैन सही हो त्यही त अनि च्यालेन्जिङ अब कस्तो कस्तो खालको च्यालेन्जहरू चाहिँ तपाईँले गर्नु पऱ्यो यो फिल्डमा आउनको लागि च्यालेन्जहरू त अब सुरु सुरुमा चाहिँ अलिकति टफ नै हुन्छ हाम्रो लागि किनभने हामीले चिनेको हुँदैन नि त को मान्छे चाहिँ राइट हो हाम्रो लागि को चाहिँ रङ हो भनेर अनि सुरु सुरुमा कति म्युजिक भिडियोहरूको लागि अफर आउँदाखेरि चाहिँ त्यो कामै नलाग्ने मान्छेले अफर गरिरहेको रहेछ क्या अहिले बुझ्दाखेरि चाहिँ जब कि उनीहरूलाई पनि इन्डस्ट्रीले खासै त्यस्तो विधि भवै दिएको हुँदैन रहेछ त्यो मान्छेहरूले चाहिँ सुरु सुरुमा चाहिँ अब म्यासेज गर्ने यो म्युजिक भिडियोमा खेलाउँछु तिमीलाई त्यस्तो त्यस्तो गफ हान्ने नै हुन्थ्यो थुप्रै त्यस्तो मान्छेहरूबाट चाहिँ अलिकति बज्नुपर्छ आउने पिँढीहरूलाई चाहिँ त्यो सल्लाह दिन चाहनुहुन्छ तर अहिले त थाहा हुन्छ अब पहिला पो सोसल मिडियामा त्यति विधि चाहिँ के अरे एक्टिभ हुँदैन थियो नि त कुन डिरेक्टरको काम हो कस्तो हो कुन हिरो हिरोइनले काम गरिरहेको छ त्यो गीतमा भन्ने के अरे हुँदैन थियो त्यतिखेर त अहिले त टिकटकमै छ्यास छ्यास्तै आइहाल्छ मेन त हजुर अलि धेरै क्रिएटिभ चाहिँ टिकटकले बनायो हजुर हजुर हो एकदमै त्यस पछाडि चाहिँ कुनले कति काम गर्छ भन्ने कुराहरू पनि थाहा हुने भयो नि त त्यो चाहिँ एकदमै क्या 15 मिनटमै सबै छर्लङ्गै देखाइदिने त्यो भयो नि त त्यो प्लेटफर्म चाहिँ अनि त्यस पछाडि चाहिँ तपाईँले जस्तै अब बिचमा अलिकति ब्रेक भयो कोभिडले अनि कोभिडमा त गर्नुभयो कि भएन म्युजिक भिडियो कोभिडमा त्यतिखेर नेपालको असारतिरै होला सायद 1 महिना 1.5 महिनाको लागि खोलेको थियो अलिकति हजुर त्यो टाइममा त लास्टै बिजी थियो सबैजना हामी आर्टिस्टहरू मात्रै होइन कि सबै क्या टिमको सबै त्यो इन्डस्ट्रीभरिकै मान्छे एकदमै बिजी थियो त्यो टाइममा चाहिँ लास्टै बिजी त्यो टाइममा त भ्याइ नभ्याइ सबैलाई मेकअप आर्टिस्टदेखि क्यामराम्यान डिरेक्टर सबजना बिजी थियो त्यो टाइममा चाहिँ अनि डर हुँदैन थियो बहिनी यो कोभिड त कम्प्लिटली सकेको त थिएन नि हजुर हजुर डर पनि त थियो नि त खै मलाई त त्यो डरै लागेन त है हजुर अभियसली पनि भित्रबाट पोजिटिभ हिसाबले अनि आफ्नो कामलाई फोकसिङ हुने भयो त्यही हिसाबले पनि तपाईँहरू चाहिँ त्यति साह्रै वरि भएन है म्युजिक भिडियो अभियसली पनि तपाईँले फिल्म चाहिँ खेल्नु भएन भन्नु हजुर खेलेको छ नि त अनि त्यसको साथसाथमा यो ठुलो पर्दाको होइन नेपाली सिनेमाहरूले चाहिँ तपाईँलाई अफर गरे कि गरेन मैले
मैले चाहिँ छैन दाइ, पहिला अघि नै मैले भने नि हजुरलाई, पहिला चाहिँ गरेँ तर त्यो टाइममा म आफै कच्चा थिएँ भनौँ, अनि अहिले चाहिँ छैन। अहिले चाहिँ छैन है? किन तपाईँ विदेश आउनु भएको भएर नआएको हो कि? त्यो पनि हुनसक्छ, हुनसक्छ है। अहिले हाम्रो नेपाली मार्केटहरू पनि अलिकति डाउन भयो लकडाउन खुलिसकेपछि है, तपाईँलाई पनि थाहा होला। अनि त्यही त हो नि, मेन त प्रड्युसर चाहियो नेपालमा है, अनि सबैको स्थिति त्यस्तै त छ नि, सबैको नभए नि धेरैको त त्यस्तै छ नि, सबैजना विदेश गइरहेको छ सबैजना। अब प्राय गाउँतिर गयो भने त बुढाबुढी त्यस्तो मात्रै बाबा आमाहरू मात्रै भेट्नु, कि त बच्चा बच्ची हुने भयो कि त बुढाबुढी हुने भयो होइन, यो युवाहरू चाहिँ कोही पनि छैनन्, छैनन्। अनि बनाउनेले फिल्म बनाइरहेछ तर पहिला जसरी छैन नि त, छैन। इन्डस्ट्री अलिकति एक हिसाबले प्रगति भएको पनि देखिन्छ, प्रगति त भयो नि दाइ धेरै नै पहिला भन्दा त, तर फेरि कोही यसो हेर्दाखेरि चाहिँ अलिकति फेरि के नमिलाइ नमिलाइ जस्तो पनि हो बहिनी। हजुर, अब यस्तो हुन्छ दाइ, ट्यालेन्ट भएकोसँग पैसा हुँदैन, पैसा भएकोसँग ट्यालेन्ट हुँदैन, मन हुनेसँग धन भएन, धन हुनेसँग मन भएन है। त्यही हो दाइ, त्यसमा नि इन्डस्ट्रीमा पनि त्यही छ, जोसँग धन छ हजुर त्यही हो। त्यही त है, अब अभियसली पनि कला क्षेत्र सजिलो क्षेत्र होइन, सजिलो त कहाँ हुन्छ दाइ, सजिलो होइन। त्यो हामीले टेलिभिजनमा हेर्दाखेरि जति सजिलो देख्छौँ त्यो छैन, हो नि, बसेर कहाँ है त्यसले यो मिलाएन त्यो भएन यो भएन भनेर कमेन्ट गर्नु र त्यो घाममा पानी नभनिकन भोक भोकै कति घन्टा होइन, कहिले कहिले त एकदमै टाढा अब बोक्नै नहुने गाडी नै नजाने ठाउँमा त अब त्यसमा त बोकेर लानु पऱ्यो होइन सबै खानेकुराहरू, अनि त्यसमा नै अब चौचौ चिउराहरू खाएर नि गरिरहेको हुन्छ नि त काम त, तर अब हामीले त देखा हुँदैन, अनि हामीले चाहिँ यसको त्यो मिलेन त्यसमा त्यो मिलेन भनेर कमेन्ट गर्न चाहिँ धेरै सजिलो हुन्छ, सजिलो हुन्छ होइन। हामीलाई चाहिँ बाहिर बसेर यसो टिभीमा हेर्दाखेरि यो भएन त्यो भएन भन्नु चाहिँ सजिलो छ, अनि अलिकति हामीले सुन्न आएको कुरो बहिनी चाहिँ कुनै पनि सुटिङ स्पटहरूमा जानु पऱ्यो अप्ठ्यारो ठाउँहरूमा पनि पक्क तपाईँ चाहिँ होइन कुनै चाहिँ हिस्किचा आउट नभइकन तपाईँ चाहिँ सहस लो म जान्छु म गर्छु। म चाहिँ त्यस्तै थियो, त्यो अलिकति त्यो लजाउने त्यस्तोहरू चाहिँ थिएन क्या ममा चाहिँ, पहिल्यैदेखि डाङडुङ गरिदिने केटाहरू जस्तो टाइपको क्या, कति अब भिर पाहाडतिर जानुपर्ने सिनहरू अलि अग्लो अग्लो डाँडामा गएर नि गर्नुपर्ने सिनहरू हुन्छ नि त ड्रोनबाट सुट गर्दाखेरि त, त्यसमा चाहिँ कति हिरोहरू नै हिचकिचाएर बस्नुहुन्थ्यो, म चाहिँ सुई सुई गइदिन्थ्यो त्यही हो। एउटा चाहिँ आइरन लेडी बहादुर होइन, बहादुर त होइन अब त्यो कुनै कुनै चाहिँ जानी जानी पनि नाटक गर्छ नि दाइ, मलाई चाहिँ त्यस्तो हो लाग्छ, त्यो चाहिँ लाग्दैन, किनभने त्यही डाँडासँग हुर्केर आएको मान्छे त्यही डाँडामा चढ्नलाई डराउँछ त कोही मान्छे नि होइन र दाइ, मलाई चाहिँ त्यही लाग्थ्यो अनि म कराइदिन्थेँ सही कुरा, म चाहिँ जाने अनि तिमी नजाने भनिदिन्थेँ मैले सिधै कतिलाई, है हजुर हजुर त्यही त। अनि बहिनीले कम्पेरिजनमा तपाईँले आफ्नो यो तामाङ भाषाको गीतहरू सेलोहरूमा बढी गर्नुभयो कि नर्मल म्युजिक नर्मल नेपाली गीतहरूमा? मैले धेरै आफ्नै समाजको गीतमा गरेँ, तामाङ गीतमै गरेँ हजुर, सुरुमा त नेपाली नै गरे हो तर पछि चाहिँ हाम्रो तामाङ समाज तपाईँलाई थाहा छ यति माया गर्नुहुन्छ है, उहाँहरूले एकदमै माया दिनुभयो त्यसपछि म त्यहाँबाट निस्किनै पाएन, निस्किन पाउनु भएन, अनि त्यस पछाडि उहाँहरूको त्यो मायाले तपाईँलाई चाहिँ अझ बढी चाहिँ उतैतिर चाहिँ डोरायो तान्यो होइन त, हजुर हो त्यो पनि हो एउटा कुरा होइन, तर एउटा स्कोप एउटा करियरको हिसाबले हेर्ने हो भने त एउटा भाषागत एउटा भिडियो खेल्नुभन्दा त अलिकति वाइडर रूपमा चाहिँ नेपाली भाषाको नै चल्छ होला नि त बहिनी, के हो त्यो पनि हो, तर मलाई चाहिँ कहिले पनि आफूलाई भन्दा पनि मलाई चाहिँ मेन चाहिँ समाजलाई नै अगाडि लगौँ न भन्नेतिर ला मन भयो क्या त्यतिखेर चाहिँ, सुरुमा मैले म्युजिक भिडियोहरू गरेँ पछि तामाङ गीतहरूमा गर्दाखेरि छुट्टै खाला कस्तो छुट्टै खालको मलाई एकदमै आनन्द फिल भयो क्या, सन्तुष्टि भयो भनौँ न त्यो कामहरू गर्दा, अनि आफ्नै भाषाहरूको
बारेमा अलिकति सुन्दा है आफ्नो विगतको पुर्खाको कुराहरू सुन्दा छुट्टै फिल हुने नि त त्यसले गर्दा चाहिँ मलाई चाहिँ तामाङ इन्डस्ट्रीलाई नै चाहिँ चिनाउँ न बरु नेपालीमै चाहिँ ओल्ड वाइड नै चिनाउँ न भन्नेमा चाहिँ लागेर चाहिँ पछि चाहिँ म तामाङमै फोकस गरेर त्यही गीतहरू मात्रै बेस गर्न थालेँ ओके भने पछाडि एउटा आफ्नो जातित्वलाई चाहिँ होइन अझ बढी चाहिँ सपोर्ट गर्नुपर्छ अभियसली पनि आफ्नो एउटा देश नेपाली हो नेपाललाई त सपोर्ट गरिन्छ नै तर पनि अलिकति आफ्नो समाजलाई चाहिँ आफ्नो भाषालाई चाहिँ अलिकति अगाडि बढाउँदाखेरि होइन राम्रो हुन्छ भन्ने तपाईँको सोच भयो अनि बिचमा यो काम गर्दै गर्दा कहिलेकाहीँ चाहिँ तपाईँलाई अलिकति केही किसिमको त्यस्तै अवजसहरू केही पनि आयो आएँ नि दाइ हजुर आयो आयो के थियो खास त्यो कारण पनि त्यो कारण केही पनि थिएन दाइ अब मैले चाहिँ त्यतिखेर काम गरेँ म एज अन के अरे आर्टिस्टको रूपमा जुन पनि काम गर्न पाउनु मेरो अधिकारको कुरा पनि हो तर हाम्रो समाज कस्तो हुनुहुन्छ भने एकदमै माया गर्नुहुन्छ नि त अनि उहाँहरूलाई चाहिँ फेरि म माथि धेरै नै पहिरो नै खनाइदियो जस्तो फिल भयो हो उहाँहरूलाई त्यो कुरा म एक्सेप्ट गर्छु गलत त गरा हो जस्तो त लाग्दैन तैपनि उहाँहरूलाई चाहिँ त्यस्तो लाग्यो त्यो टाइममा ठ्याक्कै मेरो एकदमै पिकअप पोइन्ट जस्तै थियो त्यो टाइममा म एकदमै राम्रो गइरहेको थियो क्या गतिमा अनि अब के गर्नु अब भाग्यमै त्यस्तै लेखा रहेछ है अनि केही छैन अहिले त म मुभ अन भइसकेँ त्यस्तो कुराहरूबाट अनि उहाँहरूलाई चोट चाहिँ लाग्यो हो उहाँहरूलाई नि लाग्यो होला नि त ऊबाटै धेरैजना इन्सपायर भइरहेछ उसले नै त्यस्तो काम गरिरहेछ भन्ने भयो होला क्या सायद त्यही भएर पनि हुनसक्छ भने चाहिँ अहिले चाहिँ त्यस्तो कुराहरूले चाहिँ तपाईँलाई असर पार्दैन अहिले चाहिँ पार्दैन त सुरुमा त धेरै गाह्रो भयो नि तर त्यस्तो कुराहरूले कहिलेकाहीँ चाहिँ सपोर्ट पनि त हुन्छ नि सपोर्ट नै हुने रहेछ त तर त्यही टाइमिङमा कस्तो अलिकति धेरै नै गलत टाइमिङ चलिरहेको रहेछ क्या मलाई चाहिँ त्यस्तो लाग्यो त्यो टाइममा अब ठ्याक्कै गीतको बारेमा त्यत्रो कन्ट्रोभर्सी आयो त्यो लगत्तै अब तपाईँको मेरो फुपू पनि बित्नु भएको थियो त्यही टाइममा दुई तिन दिन मात्रै भएको थियो क्या अनि ठ्याक्कै त्यो न्युज पनि आयो त्यसको फेरि एक दुई हप्ता एक हप्ता कि एक हप्ता दस दिनमा फेरि मेरो दिदीलाई पनि क्यान्सर लाग्यो भनेर थाहा पाएँ क्या हामीलाई अनि अलिकति सहन गाह्रो भएको थियो त्यतिखेर चाहिँ तर अहिले सबै राम्रो भयो अब फुपू जानुभयो केही छैन अनि दिदी अहिले राम्रो हुनुभएको छ त्यही खुसी लाग्छ मलाई चाहिँ त्यही त दिदीलाई चाहिँ बचाउन सफल भयो त्यति हो त्यो चाहिँ राम्रो कुरो हो तर पनि अब फुपूलाई सक्नु भएन तर पनि अब त्यो लेखन त हजुर हामीले त्यसरी चित्त पनि बुझाउनु पर्यो होइन त कहिले के हुन्छ कहिले के हुन्छ होइन अब बहिनी बेलायत आउनु भएको छ हजुर दाइ नेपालको इन्डस्ट्रीले चाहिँ निरञ्जलीलाई खोजिराख्नु भएको छ हजुर खोजिरहनु भएको छ कतिजना अब हामी धेरै काम गर्ने डिरेक्टर दाइहरूले चाहिँ भन्नुहुन्छ कहिले आउँछ तिमी कति धेरै काम राखिरहेछ तिम्रो लागि भन्नुहुन्छ खुसी लाग्छ त्यो सुन्दाखेरि फेरि साथसाथमा तपाईँले आफ्नो एउटा म्युजिकल यात्रा त छँदै थियो हजुर अनि साथमा तपाईँले आफ्नो बिजनेसलाई पनि उत्तिकै ग्रोथ गर्नुभयो त्यो समयमा तपाईँलाई जुन एउटा चाहिँ प्रेसरहरू अर्कै किसिमको पनि थियो एउटातिर आफ्नो एउटा हाइट लिइराखेको बेलामा त्यसको कामको प्रेसर छुट्टै थियो र फेरि त्यही बेला फेरि तपाईँले आफ्नो बिजनेस पनि स्टार्ट गर्नुभयो यो कसरी सम्भव हुँदो रहेछ पनि त्यही त दाइ सुरुमा त म पनि आत्तिएँ कति रुएँ कति कराएँ है आफू एक्लैमा तर गर्दै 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 जाँदा चाहिँ हुने रहेछ अघि भने नि मैले त मेहनतै हो क्या मेहनत बिना त कोही पनि केही हुँदैन त्यही पाकेको फल कतिखेर आफ्नो भागमा आउँछ त्यो थाहा हुँदैन तर त्यो पाकेको चिजलाई हेरि त राख्न पाइयो नि त होइन त्यही भएर चाहिँ मेहनत गरिराख्ने हो तर ढिलो चाँडो फल चाहिँ आउँछ है हजुर फलको विश्वास चाहिँ लाग्छ तपाईँ लाग्छ दाइ मलाई चाहिँ मेन चाहिँ विश्वास मेहनतमा तपाईँले जब मेहनत गर्नु पर्यो अब ढिलो र चाँडो त भइहाल्छ सबैको भाग्यमा कहाँ श्री लेखेको हुन्छ एकैचोटि आइपुग्नलाई होइन त्यसले गर्दा चाहिँ अनि मेहनत गऱ्यो भने त हुन्छ नै राम्रो नै हुन्छ
प्लस अनि मेरै हाम्रै तामाङ समाजकै दाजुभाइ दिदीबहिनीहरूकै माया पनि हो. उहाँहरूले नै मलाई यहाँ माथिसम्म पुऱ्याइदिनु भयो. उहाँहरूले नै चिनेपछि फलानाको पसल हो भनेर थाहा पाउनु नि भयो नि त. त्यसले गर्दा उहाँहरू नै आउनु भएर सपोर्ट गरिदिनु भयो हो. मलाई चाहिँ त्यस्तो लाग्छ. बिजनेसलाई तपाईँले युकेमा पनि लिएर आउनु भएको छ? हजुर, लिएर आएको छु दाइ. अहिले अनलाइन चाहिँ खोलिरहेको छु मैले नि फेसन एन्ड बुटिक युके भनेर. यताको चाहिँ पसललाई चाहिँ खोल्न पाएको छैन दाइ. अनि फ्युचरमा चाहिँ पसल खोल्ने योजनामा हुनुहुन्छ? हजुर, पसल खोल्ने नै योजनामा छ फ्युचरमा चाहिँ. हजुर, बेस्ट अफ लक बहिनी तपाईँलाई. थ्याङ्क यू दाइ. अवश्य पनि तपाईँको यो एक त तपाईँ कार्यशील एकदमै क्रिएटिभ पर्सन पनि हुनुहुन्छ होइन, एउटा पब्लिकले मन पराइराखेको एउटा चाहिँ आइडल हुनुहुन्छ तपाईँ होइन. त्यसले गर्दाखेरि किप कन्टिन्यू गर्नु होला तपाईँको यो यात्रा. बहिनीलाई चाहिँ कसरी युके आउने साइत मिल्यो बहिनी? साइत मायाले गर्दै हो जीवनमा सबैले माया चाहिन्छ नै. अब मेरो माया यहाँ बस्नुहुन्छ भने अब म नि आउनै पऱ्यो नि. है हजुर दाइ. कसरी भेट भयो? हाम्रो भेट टिकटकबाटै भयो दाइ. भाइले टिकटक चलाउनुहुन्थ्यो? हजुर, खासै त नाइ चलाउनु हुन्न रहेछ अलिअलि त्यो टाइममा, पछि अहिले चाहिँ मैले सिकाइरहेको छु उहाँलाई. अनि सुरुमा चाहिँ प्रपोज चाहिँ कसले गर्नुभयो? हाम्रो त प्रपोज बिना लभ परे दाइ. प्रपोज बिना नै लभ परे? खास कस्तो केही कुराहरू खोल्न मिल्छ? केही कुराहरू त खासमा टिकटकमा अलिकति डिस्कस परे हाम्रो, ए त्यहाँबाट सुरु भयो. त्यही अघिकै कुरा जोड्छु म, अलिकति त्यो प्रब्लम भएको बेलातिर हो. अनि ठ्याक्कै म त्यो टाइममा अस्ट्रेलिया थिएँ, त्यसपछि म नेपाल फर्केको थिएँ. अनि म बिजनेसमै बिजी थिएँ, तै पनि दिमाग त कहिलेकाहीँ त है सड्किन्छ नि हाम्रो. मलाई रातभरि निन्द्रा लागिरहेको थिएन त्यो दिन. अनि म कहिले पनि इनबक्सहरू चेक गर्दिनँ थिएँ क्या टिकटकको. तर त्यो दिन चाहिँ यति धेरै देखेर के भन्दो रहेछ मान्छेहरूले भनेर मलाई हेर्न मन लाग्यो क्या त्यो दिन चाहिँ. अनि हेरेको अनि उहाँको नि म्यासेज आएको रहेछ क्या. अनि त्यही म्यासेजमा अलिकति बोल्यो सुरुमा. अनि त्यसपछि चाहिँ बोल्दा बोल्दा हामी म्यासेन्जरमा फ्रेन्ड भयो फेसबुकमा. अनि बोले अनि पछि त्यसकै दुई तिन महिनामै उहाँ नेपालमा आउनु भएको थियो क्या मलाई भेट्नलाई. अनि ठ्याक्कै उहाँले गर्दा नै अलिकति रिकभर हुन नि इजी भयो मलाई त्यो टाइममा. ओके. अनि त्यसपछि चाहिँ होइन यो मान्छे ठिक छ मेरो लागि जस्तो सोच्नुभयो. अनि एकदमै व्यवहारिक पनि हुनुहुन्छ. अनि बाबा आमाहरूलाई एकदमै टेक केयर गर्नुहुन्छ. मेन त त्यो चिज नै धेरै राम्रो लाग्यो मलाई चाहिँ त्यतिखेर. अनि भेट भयो हाम्रो त. अनि उहाँ नेपालमा आउनु बोलेको हामी तिन महिनामा भेट्यौँ. हजुर. अनि त्यसपछि नेपालमा आउनु भएको थियो त्यही तिन महिनामा भेट्ने. फर्स्ट दिनमा भेटेँ, सेकेन्ड डेमा पनि भेटेँ. अनि थर्ड डेमा त अब घरमा मगनी गर्ने कुरा भयो. यत्तिकै हाम्रो त नि मगनी भए. अनि एक वर्षपछि चाहिँ बिहे गरेको हामीले. हजुर, भने पछाडि चाहिँ टिकटकको त्यो इनबक्समा चाहिँ तपाईँको चाहिँ लगन जुरेको रहेछ नि. जुरेको रहेछ दाइ. हामी त्यही भन्नु हो. भने पछाडि तपाईँले टिकटकलाई चाहिँ एउटा जीवनदानको जीवन यात्राको एउटा चाहिँ होइन जीवन सङ्गिनी पाउने होइन. हजुर हजुर दाइ. ओके. कति साह्रै चाहिँ विश्वास लाग्छ तपाईँलाई यो जुन हिसाबले यो सोसियल मिडियाबाट चाहिँ तपाईँहरूको कनेक्सन भयो नि त होइन, त्यो चिज चाहिँ कतिसम्म चाहिँ कति त एउटा चाहिँ फेक हुन्छ अथवा कतिपय चाहिँ त्यो चिजहरूले चाहिँ मान्छेलाई असर पनि पारिरहेको हुन्छ अनि नेगेटिभ वेतिर नि लगेको हुन्छ, तर तपाईँहरूको त सक्सेस भयो नि त. हजुर, अब यस्तो हुन्छ के, नेगेटिभ छ भने पोजिटिभ पनि हुन्छ क्या होइन. अब टिकटककै कति धेरै फाइदाहरू पनि छ तर कति धेरै बेफाइदाहरू पनि छ. अन्त टिकटकले मान्छेलाई स्टार बनाइदिएको छ कसैलाई त होइन, तर कसैको चाहिँ अब लाइफहरू नै पुरै एक्सपोज भएर पुरै बर्बादै भएको नि त कतिको त जीवनै पनि गएको छ नि. गएको छ नि, हो त्यस्तै हो. हजुर, भने पछाडि चाहिँ तपाईँ चाहिँ
positive way ma parne bo. Tara hamile lina parne nai positive way bada. Haina even tya negative chha bhane tyalai chai positive way bada chai jitna sakiyo bhane. Ani use garda pani tyalai chai positive way bada chai prayog garna sakiyo bhane tyale faida hamile sabailai dinchha. त्यही त जस्तै कि अब कहिले कहिले नेगेटिभ कमेन्टहरू आयो भने नि अब बरु म त त्यो राखिरहनु भन्दा त डिलिट गरिदिन्छु क्या है किन हेरिरहनु आफूलाई पनि दिमाग खराब हुने है अनि मान्छेले हेर्दा नि ला यसलाई नि यस्तो कमेन्ट हान्दैछ भन्ने नि हुन्छ त्यसको रिप्लाई किन दिने त हामी होइन त्यस्तो मान्छेको मुख लाग्नुभन्दा त सिधै डिलिट गरिदिए आनन्द कुरै भाइलाई चाहिँ अनि तपाईँले त्यसरी डिलिट गर्नु भएन झगडा त भयो नि त्यस्तो विधि झगडा भन्नाले अब त्यो भरिको सबै म्यासेजमा 500-600 म्यासेज थियो हजुर त्यो रिक्वेस्ट म्यासेजमा पनि सबैजनाले चाहिँ ब्युटिफुल के होइन कस्तो बिग फ्यान त्यस्तो त्यस्तो लेखेन अनि उहाँले चाहिँ सिधै आर यु म्यारिड रे क्या मलाई त त्यत्रो म्यासेजमा चाहिँ तपाईँलाई चाहिँ त्यो चिजले चाहिँ हजुर हजुर अनि अनि कसैको नै रिप्लाई दिएन अनि उसको मात्रै दिन मन लाग्यो फेरि मलाई चाहिँ झनक्कमा अलरेडी निन्द्र नलागेर सुतिरहेको मान्छे सबैले भन्दा त मुख परेर नि हेरिरहेको थियो तर त्यहाँ चाहिँ त्यो क्वेसन आयो होइन हो यत्रो राम्रो भनिरहेको छ सबै मैले भिडियो पनि राम्रै हालेको छु बच्चाको आमाको जस्तो त बेगरेको जस्तो त हालेको छुइनँ होइन किन चाहिँ यसले यस्तो भने अँ मेरो चारवटा बच्चा नि छ भनिदिएँ क्या ए हो भनेर फेरि हाँस्छ क्या त्यो भनेर फेरि हाँस्छ अनि रिस उठ्दैन मान्छेले त्यही पनि रातिको 1-2 बजीतिर अनि त्यसपछि पछि चाहिँ उहाँले बोले राम्ररी नै अनि बोल्दै जाँदा चाहिँ पछि बुझ्दाखेरि त एकदमै भला आदमी पाएँ भाइलाई नि हेर्दै हुनुहुन्छ भाइ यो विषयमा के भन्नुहुन्छ तपाईँले हामीसँग भाइ पनि हुनुहुन्छ है बहिनी पनि हुनुहुन्छ आज हाम्रो भाइ र बहिनीको चाहिँ यो लगन कसरी जुर्यो भन्ने विषयमा नि बोल्न पाइयो कुरा गर्न पाइयो हाम्रो दर्शकहरूलाई भन्न पाइयो होइन अभियसली पनि हाम्रो निरञ्जली बहिनीको लगन चाहिँ टिकटकमा रहेछ हजुर आज टिकटकको लगनले टिकटकले झुराइदिएको यो चाहिँ लगन गाँठो हजुर गाँठोले गर्दा चाहिँ आज हजुरसँग भेट्न पाएँ मौका पनि मिल्यो है एकदमै धन्यवाद टिकटकलाई चाहिँ म भन्छु इन पर्सनल्ली यदि तपाईँले चाहिँ उहाँहरू दुईजनाको चाहिँ भेट नगराइदिएको भए सायद मेरो पोडकास्टमा हाम्रो बहिनीलाई चाहिँ यसरी चाहिँ वेलकम गर्न पाउँदैन थियो कि के थाहा होइन जे पनि हुनसक्थ्यो हजुर है अनि त्यत्रो 400-500 म्यासेज मध्येमा पनि अरूले पनि त्यस्तै त्यस्तै खालको म्यासेजहरू त गर्नुभएको थियो होला नि त खै सबैको अब ब्युटिफुल आम युर बिग फ्यान त्यस्तोहरू मात्रै देखाएको थिएँ हजुर अनि उहाँको ठ्याक्कै गयो आँखा अब जुरेको छ भने त अब के हुन्छ है दाइ त्यही भएर नि होला क्या त्यतिखेर अनि उहाँकै म्यासेजमा गएँ अनि त्यसपछि यत्तिकै बोलेँ अनि बोल्दाखेरि त एकदमै सोझो क्या उहाँ त लास्टै अनि मैले पछि पछिदेखि चाहिँ होइन धेरै नबोलम धेरै लाटा सोझो रहेछ बिचरा भन्ने पनि भयो भयो मलाई पछि होइन अनि दिदीहरूले कराउनु हुन्थ्यो क्या मलाई बेसरी तँलाई त यत्तिको राम्रो केटा त दुनियाँमा कहीँ पनि पाउँदैन भन्नुहुन्थ्यो क्या मलाई अनि त्यसपछि दिदीले त कति कराउनु हुन्थ्यो क्या त्यस्तो नगर बिचरा राम्रो छ भन्नुहुन्थ्यो मैले चाहिँ फेरि बिचरा ऊ कति सोझ है अनि फेरि पछि गाह्रो होला भनेर मन नबोलौँ भनेर सोचेँ क्या दिदीले पछि होइन यस्तो हो उस्तो हो भने तर भेट्दाखेरि झन् अचम्मै लाग्यो क्या एकदमै क्या सोचेको भन्दा नि फरक क्या मान्छे त एकदमै राम्रो बानी बेहोर पनि अनि घरमा भेटाएको ठुलोबाउ त फ्यानै भइहाल्यो नि लगेको दिनमै उहाँलाई भेटाउन लगेको ठुलोबाहरूले एकदमै राम्रो भन्नुभयो अनि मेन चाहिँ मलाई अब फ्यामिली पनि एकदमै मलाई चाहिँ फ्यामिलीले जे भन्छ त्यही म्याटर हुन्छ क्या मेरो लागि चाहिँ अनि त्यतिखेर झन् फ्यामिलीले कस्तो मन पराइदिनु भयो त्यो त झन् मेरो लागि ठुलो कुरै भइहाल्यो हजुर एकदमै मन पराउनु भयो सबैजनाले अनि उहाँको फ्यामिलीमा नि लास्टै धेरै नै माया गर्नुहुन्छ एकदमै मन पराउनुहुन्छ मलाई अर्को एउटा कुरा नि बहिनी हजुर जस्तै भाइ अब यतातिर सेनामा हुनुहुन्छ हजुर हजुर बहिनी कला क्षेत्रमा हुनुहुन्छ हजुर अनि एउटा एकदमै डिफ्रेन्ट पार्ट हो हजुर होइन अनि कहिलेकाहीँ चाहिँ यो समस्या पनि हुन्छ नि त जस्तै
भाई भनेको एउटा सेनामा एउटा चाहिँ कसैको हुकुम कसैलाई हुकुम लगाएर काम गर्ने बानी हुन्छ तपाईँ भनेको चाहिँ पक्क एउटा पब्लिक फिगर बन्नुभयो होइन तपाईँ कसैको आइडलहरू हुन्छ कसै अब अभियसली पनि त्यत्रो पाँच सयवटा चाहिँ म्यासेजहरू आइरहेको छ अझै पनि आउँछ हजुर हजुर अनि त्यो अन्डरस्ट्यान्डिङ चाहिँ कस्तो छ त्यसमा एकदमै राम्रो अन्डरस्ट्यान्डिङ छ ऊ उहाँलाई थाहा छ मैले कति धेरै माया गर्छु उहाँलाई भनेर अनि म त्यस्तो उहाँलाई पनि थाहा छ मेरो बारेमा कति धेरै मेरो बानीहरू कस्तो छ भनेर म खासै रियाक्ट गरिहाल्दिनँ त्यस्तो चिजहरूमा अनि मेन त अझैसम्म नि मैले नि उहाँको फेसबुकहरू केही पनि पासवर्ड मागेको छैन उहाँले नि मागेको छैन क्या विश्वास हो क्या जे पनि विश्वास हो अनि त्यति विश्वास चाहिँ तोड्नु चाहिँ भएन दुबई जानु सबभन्दा ठुलो कुरो चाहिँ विश्वास हो विश्वासलाई चाहिँ सदैव यथावत राख्नु पर्छ होइन त्यही हो त अलिकति अब मैले सुरुवातीमा सोध्नु पर्थ्यो होइन अहिले फेरि ब्याक टु आउँदैछु परिवारमा को को हुनुहुन्छ तपाईँको मेरो परिवारमा चाहिँ बाबा मम्मी दिदी भाइ अनि म बाबा मम्मी दिदी अनि भाइ पाँचजना हजुर अनि यतापट्टि भाइतिर यतापट्टि त उहाँहरूको त धेरै ठुलो सन्तान हुनुहुन्छ डाँडा काँडा ढाकेको छ ओके अनि तपाईँ एउटा सानो परिवार होइन बडा चाहिँ हुर्किएर आउनु भएको अनि बिहे भएर चाहिँ एउटा ठुलो परिवारमा जाँदाखेरि कस्तो हुँदो रहेछ बहिनी सुरु सुरुमा त अलिकति अनौठो लाग्थ्यो क्या है धेरैजना हुने तर मलाई त रमाइलो नै फिल भयो किनभने कहिले पनि म फ्यामिलीसँग छुटेर बसेको थिएँ होइन अनि मलाई बानी नै भइसकेको थिएँ म एकदमै होमसिक हुन्छ मलाई कतै बाहिर गयो भने म जस्तै यहाँ युकेमा आउँदा नि मलाई एक महिना जति त्यस्तै हुने अनि यत्तिकै रुएर बस्ने त्यस्तो हुन्छ क्या मलाई अनि पछि पछिदेखि अनि यहाँ बस्दा नि बाबा मम्मीहरूले नि एकदमै माया गर्नुहुन्छ अनि दिदी बहिनीहरूले पनि एकदमै माया गर्नुहुन्छ दिदीहरूले अनि त्यसपछि चाहिँ अलिकति अहिले चाहिँ कस्तो आनन्द हुन्छ त्यस्तो डिफ्रेन्ट त लागेन मलाई सानो फ्यामिलीबाट आएँ नि ठुलो फ्यामिलीमा पुगे पनि हजुर एउटै लाग्यो सबैजनालाई अब मैले त दिदीहरूलाई नि यता दिदीहरूलाई नि उता मैले जसरी दिदीहरूलाई बोल्थेँ त्यसरी नै बोल्छु सिधै अनि दिदीहरू पनि त्यस्तो मनमा लिएर बस्ने खालको नि हुँदैन हुनुहुन्न फ्र्याङ्क नै हुनुहुन्छ सबैजना एकदमै ओपन माइन्ड नै हुनुहुन्छ क्या सबैजना त्यसले गर्दा चाहिँ इजी भएको छ सपोर्ट मिलेको छ सपोर्ट नै गर्नुहुन्छ बेसरी दिदीहरू अनि भाइको चाहिँ दिदी दाजुहरू सबै यतै नै हुनुहुन्छ सबै परिवार लगभग यतै हुनुहुन्छ कति पाँचजना जति दिदी चाहिँ अझै नेपालमै हुनुहुन्छ हजुर ठुलो परिवार है अब उहाँहरूको दाजुभाइ दिदी बहिनी त 12-13 हुनुहुन्छ है हजुर कतिलाई त चिन्नुहुन्न होला है हजुर कुन चाहिँ जेठो कुन चाहिँ महिना पल्ला चिने मैले यत्रो बे गरेको यति महिना भइसक्यो अहिले चाहिँ चिने तै पनि अन्तरी मन्तरी जन्तरी के हुँदै रहेछ लखन्तरी है मैले त यही घरमा आएर सुने हो त्यति धेरै पनि फेरि माइला जेठा साइला काइला काइली भन्ने चाहिँ थाहा थियो अन्तरी मन्तरी जन्तरी लखन्तरी अनि खोइ के हुँदो रहेछ त्यो चाहिँ थाहा थिएन मलाई मलाई नि जेठा माइला साइला हजुर होइन काइला कान्छा भन्ने चाहिँ मलाई थाहा थियो अनि अन्तरे जन्तरे भन्ने चाहिँ मलाई थाहा छ लखन्तरी के भन्ने मलाई थाहा थियो मन्तरी पनि हुन्छ मन्तरी नै हुने रहेछ है मन्तरी हुने रहेछ लखन्तरी हुने रहेछ त्यो दिदीहरू चाहिँ लखन्तरी मन्तरी भन्ने थाहा हुँदैन स्टेप बाई स्टेप चाहिँ थाहा हुँदैन तर जे होस् चिन्न चाहिँ चिन्छु सबै दिदी चिन्नुहुन्छ कुन चाहिँ जेठी हो कुन चाहिँ अलिकति कुन पछि कुन हो चाहिँ थाहा छ तर कुन स्टेपको लागि चाहिँ कुन भन्छ थाहा छैन हजुर पनि अब त्यो चाहिँ तपाईँको नि त्यस्तै होला मेरो त्यस्तै छ मेरो चाहिँ त्यति धेरै त छैन मेरो होइन मेरो चाहिँ अब जेठा माइला जेठा माइला साइला कान्छा भयो अनि यतातिर चाहिँ जेठी माइली साइली कान्छी त्यस्तै थियो होइन त्यसले गर्दाखेरि मेरो चाहिँ त्यहाँसम्म छ त्योभन्दा तलतिर गएन अनि लखन्तरी के भन्नेहरू चाहिँ मलाई त्यति साह्रो ज्ञान पनि थिएन कता कता अन्तरे जन्तरे भन्ने चाहिँ मैले सुने हो त्यो चाहिँ याद छ होइन ओके अनि बुबामामा कथा के गर्नुहुन्छ अहिले त बाबा बिजनेसमै हुनुहुन्छ हाम्रै नि फेसनमै हजुर मम्मी यतिकै हाउस वाइफ हो ए हजुर
तपाईले यो बिजनेस सोच्नु भन्दा अगाडि बुबाले बिजनेसको बारेमा थाहा थियो? बिजनेस गर्नु बाबाले त मलाई त लखाटेकै हो नि, डेन्जर है म हुन नि कस्तो त्यो टाइममा म कस्तो अचम्मको होला है जस्तो लाग्छ क्या अहिले चाहिँ मलाई सम्झिँदाखेरि। मोडलिङमा बाबालाई मन पर्दैन थियो त्यो टाइममा होइन, जबरजस्ती घुसेर गएँ म त्यो भित्र पनि। त्यसो चाहिँ अलिअलि मोडलिङबाट इन्कम आउन थालेपछि त म पैसा त के गरौँ गरौँ हुने नि, हजुर त्यसो चाहिँ बिजनेस गर्छु भने कहाँ अब त भूत चर्यो हो त्यो थाहा छैन दिमागमा पनि त्यो टाइममा है त है। अनि त्यसो चाहिँ बिजनेस गर्छु, पसल राख्छु, लुगा पसल राख्छु भन्ने चाहिँ थाहा थियो, तर मैले फ्यान्सी लुगाहरूको खोजिरहेको थियो कहाँबाट बुटिक बेच्नु छ अरे भनेर, अहिलेको बुटिक भनौँ न, अहिले त नि फेसन छ, पहिला चाहिँ मनु बुटिक थियो, मनु दिदी हुनुहुन्थ्यो एकजना दिदी, उहाँको बुटिक बेच्न आँट्नु भएको रहेछ। अनि किन्ने कुरा त भयो, पैसा पुगेन अब है, गाह्रो भयो। त्यसपछि चाहिँ अलिकति दाइले हेल्प गर्नुभयो मलाई, अनि पार्टनरसिपमा किनेको थियो पहिला चाहिँ सुरुमा, पछि अनि मैले मेरो एकलौटी हुने बेला पनि झन् पैसै पुगेन। त्यतिखेर त ड्याडीले त डेन्जर गाली गर्नुभयो, एक रुपियाँ पनि दिनु भएन नि मलाई त ड्याडीले त है। पछि त कोमामै जान आँटिसकेको थियो म त रातभरि रुएर है, अब फ्यामिलीलाई मागौँ भने फ्यामिलीको नि सपोर्ट छैन। अब त्यत्रो 19 वर्ष थिएँ क्या अरे म, त्यतिखेर 19 कि 20 वर्ष थिएँ त्यतिखेर, के गर्ने गर्ने, त्यतिखेर त बच्चा दिमाग भएर होला क्या मलाई है, जे जे भने मान्छेले अँ हो भनेर हिँड्ने उमेर भएको भएर नि होला। ए भगवान्, लिन त लियो, अब त्यत्रो 5 लाख 7 लाख दिनुपर्ने थियो, 5-7 लाखमा 2 लाख त अलरेडी भइसकेको थियो, 5 लाख पैसा कहाँबाट ल्याइदिने अब मैले है। त्यो टाइममा रुँदै बसेँ, फ्यामिलीले नि सपोर्ट गर्दैन भनेर साथीहरूलाई मागेँ, अनि मेरो यासो साथी हुनुहुन्छ उहाँले 1 लाख दिनुभयो मलाई त्यतिखेर। अनि त्यस्तो चाहिँ फेरि अनि रुइरहेको थियो, अनि भोलिपल्ट कल आएछ क्या मेरो फोनमा, ठुल्बाको रहेछ त्यो चाहिँ, ठुल्बाले कल गर्नुभएछ मलाई, अनि मलाई चाहिँ काली भन्नुहुन्छ घरमा, अनि ओइ काली तैँले के गर्यो पैसा, अरे भएन हौ ठुल्बाउ भन्दै रुएर बसेको त, भोलि बिहान आएछ लिन अरे क्या ठुल्बाउले है। त्यो टाइममा मैले थाहा पाएँ दाइ, फ्यामिली भनेको फ्यामिली हुँदो रहेछ भने चाहिँ त्यतिखेर थाहा पाएर, अहिले चाहिँ म चाहिँ फ्यामिलीको अगेन्स्ट चाहिँ नो क्या, त्यतिखेर थाहा पाएँ क्या परिवार भनेको र आफ्नो रगत के हुँदो रहेछ, साथीभाइ ए भनेर हामी हिँड्छ नि त्यो पनि नहुने रहेछ क्या, त्यतिखेर थाहा पाएँ मैले, जे जस्तै भए नि आफ्नो बाउ आमा भनेको बाउ आमै हुने रहेछ क्या। ठ्याक्कै दिनुभयो ठुल्याडीले, त्यसपछि अनि दिएँ मैले त्यो पैसा उनलाई, अनि राखेर तपाईँको पुस नेपालको पुस महिनामा मैले एकलौटी बारेको, माघमा ल्होसार थियो राम्रो व्यापार भयो, फागुनमा त लकडाउन भयो। त्यसपछि सुरु भयो कहानी झन् डेन्जर मेरो है। त्यसपछि त दाइ न निन्द्रा लाग्छ न भात खान मन लाग्छ है, दुब्लाएर म त यस्तो भइसकेको थिएँ त्यो टाइममा। त्यसपछि कोभिड नै आयो ठ्याक्क कै, अनि फागुन चैत वैशाख जेठसम्म भयो, असारमा अलिकति खोलेको थियो क्या लकडाउन, एक महिना अघि मैले भनेको थिएँ नि तपाईँलाई, एक महिनामा एकदमै बिजी थियो। ठ्याक्कै हामी मनदेखि चाहेको राम्रो गर्न खोज्ने मान्छेलाई भगवान्ले नि साथ दिने रहेछ भनेर नि त्यतिखेरै थाहा पायो दाइ, यो बिजनेसले त मलाई त म दुनियाँ नै देखाइदिएको छ दाइ, एकदमै सिकाएको छ क्या बिजनेसले। त्यही बिजनेसले गर्दा परिवारको महत्त्व कति हुने रहेछ भनेर त्यतिखेर थाहा पाएँ। अनि त्यतिखेर नै मैले असारमा एक महिनामा म एक दिन पनि बसेन होला दाइ, सुटिङ त दिनरात है क्या, ननस्टप हाने हाने हो। अनि ठ्याक्क त्यो एक महिनामा काम गर्दा, त्यतिखेर त मैले त्यस्तो विधि भर्खर नयाँ भएर नि होला, पैसा नि खासै धेर त दिनुहुँदैन थियो, त्यस्तै 10-15-20 हजारसम्म दिनुहुन्थ्यो क्या। त्यही पैसा जम्मा गर्दा गर्दा 4 लाख जति जम्मा भएछ क्या भिडियोबाट। अँ भिडियोबाट त्यतिखेर 4-5 छोएको थियो त्यतिखेर मैले एक महिनामा गर्दा। अनि त्यही पैसाले तपाईँको कति महिना भइसक्यो त्यो फागुनदेखिको कोठा भएर कति धेरै भइसकेको थियो क्या, अनि कोभिडै खुल्दैन, अनि फेरि घरमा 4 जना बिरामी हुनुहुन्थ्यो क्या, ज्वरो सबैलाई आएको मलाई मात्रै नआएको क्या दाइ, फेरि अचम्मको कुरा हो दाइ त्यतिखेर चाहिँ त्यस्तो भएको। अनि
त्यो पैसा जम्मा भएको थियो बिचबिचमा अलिअलि लकडाउनहरू खुल्ने बन्द हुने भइरहेको थियो नि त नेपालमा अनि त्यो पैसाले ठ्याक्कै घरबेटीलाई दिए बिचरा हाम्रो घरबेटी चाहिँ फेरि आङ्काजी शेर्पा अङ्कल हुनुहुन्छ क्या नेता नेता हजुर हजुर अनि उहाँले तर एक महिनाको त छुट दिनुभयो कोठा भाडा त्यो टाइममा त्यसले गर्दा नि अलिकति भयो नि सजिलो भयो नि हामीलाई अनि त्यस्तो भए त्यसपछि चाहिँ त्यतिखेर त्यही टाइमतिर चाहिँ एकदमै गाह्रो भएको मलाई पसल नि बल्ल तल्ल एकलौटी पारेको त्यसमाथि झन् ए आमा हो लकडाउनले बिताउनुसम्म बिताइहाल्यो टेन्सन परिरहेको थियो अनि ठ्याक्कै एक महिना खुल्नेमा ठ्याक्कै काम पनि त्यसरी दिनुभयो क्या भगवान्ले है हजुर अनि जस राम्रो भयो त्यसपछि चाहिँ त्यस पछाडि चाहिँ अहिले चाहिँ तपाईँले फर्केर हेर्नु परेको छैन परे होइन त्यसपछि मैले ठुलो बाउलाई पैसा पनि कति 3 वर्षपछि रिटर्न गराए अहिले के भन्नुहुन्छ त बुबा मुमा अहिले त एकदमै प्राउड फिल गर्नुहुन्छ उहाँहरूले जे गरे नि राम्रै गरेछ विश्वास चाहिँ गराएको थिएन हामीले तिमीले यस्तो गर्छ भनेर जे होस् गरेर देखाए तिमीले भन्नुभयो खुसी हुनुहुन्छ त्यति हेर्दा नि उहाँहरूले नि कसरी चाहिँ पत्याउँछ त 20 वर्षको बच्चा छ अहिले हेर्दा चाहिँ मलाई किन त्यतिखेर कसैले पैसा नदिए होला ऋण नदिए होला भनेर अहिले सोच्दा चाहिँ म आफैले फिट भएँ क्या त्यत्रो सानो बच्चालाई त मैले पनि दिँदैन थियो होला जस्तो लाग्छ क्या है त्यतिखेर चाहिँ कति चित्त दुख्थ्यो क्या मलाई है मैले मागेको जति आफ्नो फ्यामिलीको चिनजानको हुन्छ नि ले नि पैसा नदिँदा चाहिँ कति चित्त दुखेर रुन्थेँ क्या म त्यो टाइममा चाहिँ हजुर अनि अहिले चाहिँ बुझ्ने भएर नि होला त्यो टाइममा सायद सानो उमेर देखेर नि मान्छे लाग भने त धेरै ठुलो कुरा हो नि त्यही भएर विश्वास नगरा रहेछ जस्तो लाग्यो रिक्स लिएर गरेँ तर मैले बेसरी मेहनत पनि गरेँ बुटिकमा केही थाहा थिएन त्यसको केही पनि थाहा थिएन जेरो लेभल थियो दाइ सिलाउनेको बुटिक खोलेको कति पागल दिमाग होला त के सोचेर चाहिँ लिएँ होला क्या है त्यतिखेर मैले अचम्म लाग्छ मलाई अहिले अनि पछि सिक्दै सिक्दै जाँदा चाहिँ अहिले चाहिँ जे होस् व्यापारहरू त्यही भने नि मैले मेरै इन्डस्ट्रीकै मेरै समाजकै मान्छेले नै मलाई त्यहाँ पुऱ्याइदियो हो क्या उहाँहरूले नै निरञ्जलीको बुटिक हो भनेर थाहा पाएपछि आउनुभएको हो नि त कतिजना त मलाई भेट्छु भनेर नै आउनुहुन्थ्यो क्या बुटिकमा अनि कहिले त म सिलाइरहेको भेट दिने कहिले त यत्तिकै क्या झुप्रै अवस्थामा भेट दिने ए तपाईँ त यस्तो पो छ भन्थ्यो कतिले त मलाई फेरि मलाई चाहिँ बाल लाग्दैन थियो म त यत्तिकै बस्दिन्थेँ घरतिर म त्यस्तो टापटिप बनेर हिँड्दिनँ थिएँ क्या त्यो पनि हो प्लस मलाई चाहिँ कहिले पनि हे म मोडल त हो नि भनेर त्यस्तो हिँड्नुपर्छ भन्ने नै लाग्दैन थियो क्या सिर्फ काम कामलाई चाहिँ तपाईँले चाहिँ विश्वास गर्नुहुन्थ्यो अनि त्यही गरेर हिँड्थेँ चाहिने ठाउँमा हिँड्ने नचाहिने ठाउँमा हिँड्दिनँ थिएँ त्यस्तै विधि नै काम मात्रै गरेर चाहिँ बस्थेँ म धेरै चाहिँ त्यसले गर्दा नि आज यहाँसम्म आइपुगेँ दाइ त्यही हो त्यही भएर मेहनत चाहिँ गर्नुपर्छ दाइ मरी मरी रातभरि गरेँ नि सिजनमा त हामीले त काम त रातभरि नसुती नसुती गर्थ्यो दाइ है नसुती गर्थ्यो नि काम त अनि ठुलो बुवाले सपोर्ट गर्नुभयो कोभिडले थल्ला आयो अनि त्यो चिजले नै तपाईँलाई चाहिँ एउटा उठेर अझ बढी मेहनत गर्न बाध्य नि बनाए गर्नै पर्ने बाध्य पनि त थिएँ नि त्यत्रो ऋण थियो आफूसँग नतिरु कसरी है हजुर फेरि म चाहिँ कस्तो इक बोक्ने बानी छ क्या दाइ नराम्रो बानी पनि हो कति कुरामा त राम्रो नि हुन्छ एकचोटि चित्त दुखाएपछि चाहिँदैन भनेपछि चाहिँदैन चाहिँदैन जोसुकै एकहरू लास्टै अनि मलाई कसैले अलिकति नि डोमिनेट गरेर भन्यो बोल्यो भने नि त्यसको छेउमा गरेर देखाउनै पर्छ जसरी नै होस् जति नै दुःख पाओस् गर्नैपर्छ त्यो त राम्रो कुरा नि त्यही भएर पोजिटिभ वेबाट भयो नि त त्यही भएर नि अब त्यो बिजनेसको कुरामा नि अब पसल राखेँ अनि कतिले भन्थ्यो नि त डुबाउँछ कति कुरा नि काट्नुहुन्थ्यो क्या अनि मम्मी ल्याएर भन्नुहुन्थ्यो क्या यस्तो डुबिरहेको छ अरे अर्को पसल त तिमीहरूको नि त्यस्तै हुने होला भन्नुहुन्थ्यो क्या मम्मीले हजुर अनि झन् कति चित्त दुख्थ्यो क्या तर मेरो पसल त चलिरहेको थियो तैपनि मान्छेले त्यस्तो भन्छ ए भगवान् किन त्यस्तो बनायो होला जस्तो फिल नै हुन्थ्यो अनि पछि त्यस्तै भन्ने मान्छेहरूको चाहिँ पसल डुबेर गयो मेरो चाहिँ राम्रो हुँदा आयो है लकले साथ पनि दियो फेरि तपाईँ एउटा चाहिँ सफा मनले काम गर्नुभएको थियो होइन अघि नै तपाईँले भन्नु पनि भयो मान्छेले जहाँ एउटा सफा मनले काम गरिन्छ त्यसको चाहिँ प्रतिफल अवश्य पनि पोजिटिभ नै पाइन्छ अनि दिदी के गर्नुहुन्थ्यो दिदी
परिरहनु भएको थियो अनि अहिले चाहिँ बिचरा अहिले चाहिँ अलिकति निको हुनुभएको छ अहिले चाहिँ टोटल्ली नै त भन्न मिल्दैन जे होस् टोटल्ली जस्तै हो तैपनि जे पनि हुनसक्छ क्या त्यो फर्केर नै आउनसक्छ त्यस्तो भन्नुभएको छ डक्टरले तर अहिले चाहिँ 1 year भइसक्यो त्यसले गर्दा चाहिँ अझै पनि 1 वर्षसम्म आएको छैन भने सायद नआउन नै सक्छ त्यो 1 वर्ष भइसक्नु हजुर भइसकेर अहिले चाहिँ दिदी आफै हेर्नुहुन्छ फेरि हजुर दिदी अनि खासमा दिदी र म मिलेरै चला हो त्यो बुटिक अनि राख्न चाहिँ मेरो नामबाट राख्यो हो अनि अहिले चाहिँ यहाँ युके आउँदा चाहिँ ड्याडी र दिदीले नै हेर्नुहुन्छ सबै उताको चाहिँ उहाँहरू दुईजनाको हातमा छ अनि बहिनी त अब म्युजिक भिडियो अब एउटा आर्ट फिल्डमा चाहिँ आउनुभयो हजुर होइन मान्छे नि ब्युटिफुल हुनुहुन्छ अभियसली पनि होइन तपाईँ जस्तै दिदी पनि त्यस्तै हुनुहुन्थ्यो हजुर उहाँलाई चाहिँ म्युजिक फिल्डतिर रुचि राख्नु भएन यस्तो भएको छ क्या दाइ फेरि ठ्याक्कै अपोजिट भए है हजुर कस्तो भनेदेखि दिदीलाई पहिल्यैदेखि उसलाई हिरो नै बन्नुपर्ने सपना नै एकदमै डान्स गर्ने एकदमै ऊ है हजुर मलाई सिकाउने नि मेरो दिदी नै हो गुरु नै दिदी हो भन्दा नि हुन्छ सबै डान्सहरू है अहिले पनि मेरो एउटा प्रोग्राम छ भने उसको पो यस्तो ड्रेसअप गरेर जानुपर्ने तँलाई नआउने यस्तो लगाएर जाने भनेर कराएर ऊ पो रेडी बनाएर पठाउने मलाई हो क्या दिदीले अनि उसलाई बेसरी हिरो नि बन्नुपर्ने म भएँ है अनि उसलाई सानैदेखि एकदमै लाउरे केटाहरू मनपर्ने क्या एकदमै लाउरे मनपर्ने मलाई खासै त्यस्तो लाग्दैन थियो ठ्याक्कै मेरो बिहे चाहिँ लाउरेसँगै भएको फेरि ठ्याक्कै अपोजिट भए अनि दिदीले भन्नुहुन्छ क्या सबै मैले सोचेको जति तेरो हुँदो रहेछ अब त म धेरै राम्रो राम्रो सोच्नु पऱ्यो है तेरै हुने रहेछ भन्नुहुन्छ क्या बिचरा हजुर एउटा बहिनीप्रतिको हजुर अनि अहिले चाहिँ बिचरा उहाँले नै हेरिरहनु भएको छ बिरामी नै भयो भने तर झन् त्यसले गर्दा उसलाई पनि स्ट्रङ बन्न फिल भयो नि त अलिकति भयो नि काममा बिजी हुन्छ अनि त्यही पनि हामीले चाहिँ आफ्नो ख्याल पनि गर्नु भन्छु त्यही हो दिदीको नाम चाहिँ निरञ्जली लामा निरञ्जली निरञ्जली भाइको भाइको चाहिँ लुन्डुपो लुन्डुपो यो त भोटे नाम होइन त होइन हाम्रो तामाङकै नाम हो उसको चाहिँ टाप्चे गरेर राखेको नाम हो लुन्डुप भन्ने चाहिँ त्यो भनेको चाहिँ हाम्रो ठुलो रेम्बोर्चहरूले अथवा गुरुहरूले चाहिँ हाम्रो कपाल यो काट्नुहुन्छ क्या जस्तै कि छरहरू भन्नुहुन्छ नि हो त्यस्तै गरेर राखेको नाम हो उसको चाहिँ बुद्ध धर्मको हजुर मान्यता हामीले चाहिँ टाप्चे गरेको भन्छ कपाल काट्ने हो त्यो गर्यो भने चाहिँ त्यसको अर्थ चाहिँ धेरै नै छ तर मलाई अहिले ठ्याक्कै चाहिँ दिमागमा चाहिँ आएन हजुर जे होस् राम्रो हो त्यो गरेको भनेको चाहिँ धर्म आस्था कति छ यो आस्था दाई हजुर पहिला लास्टै धर्म मान्थेँ म है अनि बिचमा भने नि अघिको कहानीहरूले गर्दाखेरि अलिकति विश्वास हटेको थियो तर अहिले लाग्छ फेरि विश्वास लाग्छ वास्तवमा के रहेछ यो बहिनी धर्म कर्म धर्म भनेको चाहिँ दाइ मलाई चाहिँ यस्तो लाग्छ है ढोकेर मात्रै हुने नि धर्म होइन है आफ्नो मनदेखि कसैलाई दुखीहरू छ भने उनीहरूलाई हेल्प गर्नु नै धर्म हो जस्तो लाग्छ मलाई चाहिँ कसैको दुःख देख्न नसक्नु नै धर्म हो जस्तो लाग्छ सबभन्दा ठुलो कुरो त चोखो आत्माले कसैको चाहिँ मनोकामना होइन गर्नु नै सबभन्दा ठुलो धर्म हो नि त तर अभियसली पनि यो कुराले चाहिँ अलिकति नेगेटिभ नजाओस् होइन अब हामी हिन्दू धर्म होइन हिन्दू धर्मको चाहिँ एउटा आस्था रहेको चाहिँ देशमा जन्मेको हो अनि कतिपय चाहिँ हाम्रो हिन्दू धर्ममा जस्तै अब पूजा गर्छौँ काटमार गर्छौँ यीहरू चाहिँ छ तर फेरि त्यसैमा फेरि बुद्ध धर्मको अलिकति अपोजिट छ पूजा गर्ने हो बरु फुलहरू चढाउने भगवान्लाई एकदमै हाम्रो बुद्ध धर्ममा चाहिँ कस्तो छ भने अहिलेको जुनीमा भगवान्हरूलाई एकदमै फुलहरू चढाउनु भयो भने अर्को आउने जुनीमा चाहिँ हाम्रो अनुहारहरू जुडालहरू एकदमै राम्रो हुन्छ अरे क्या फुल जस्तै हजुर बुद्ध धर्मको भनाइ चाहिँ वास्तवमा बुद्ध त धर्म होइन नि त उहाँ त फिलोसफी हो उहाँ एउटा मान्छे नै हुनुहुन्थ्यो नि त हजुर हजुर राजकुमार हजुर बुद्ध होइन यस्तो लाग्छ त त्यो धर्म यो धर्म भन्दा नि आफ्नो मनभित्रको आस्था नै धर्म हो
अनि जसले पनि जुन पनि धर्म मान्न पाइन्छ होइन तर आफूलाई चाहिँ कुन इच्छा लाग्छ त आफ्नो नै इच्छा हुन्छ नि त होइन म यो धर्म मान्छु त्यो धर्म मान्छु भन्ने हुन्छ नि त त्यही हो क्या अब हामी पहिल्यैदेखि अब बुद्ध धर्ममै भइरह्यो अब पहिल्यैदेखि हाम्रो पुर्खाहरू त्यसले गर्दा हामीले नि त्यही मान्दै आए त्यही आफूले नै मान्दै आएपछि त्यो नै राम्रो लाग्छ सबैलाई आफ्नो धर्म प्यारो पनि हुन्छ राम्रो पनि हुन्छ तर मलाई चाहिँ सबै धर्म एउटै हो जस्तो लाग्छ कुनै पनि धर्मले चाहिँ नराम्रो त भनेको छैन तर प्रयोग हामी जुन तर हामी मान्छे नै गलत हो क्या खालि हामी कस्तो गर्छौँ भने जहिले कम्पेयर गर्छ जस्तै हाम्रो नेपाली समाजमै कस्तो छुट्टै किसिमको क्या पहिल्यैदेखिको अब सबैजना त भन्दिनँ तर कति त छ क्या आफ्नो छोराछोरीलाई अरूको छोराछोरीसँग कति कम्पेयर गर्छ नि है आफ्नै बाउ आमाले पनि होइन त्यस्तै हो क्या छोराछोरीलाई त कम्पेयर गर्छ भने झन् त्यो समाज र यो समाजले किन गर्दैन त गरिहाल्छ नि एक्ज्याक्टली त्यो मान्छेमै खोट हो मान्छेमै नराम्रो हो त्यो धर्ममा केही पनि होइन होइन है अभियसली पनि अब जस्तै हिन्दू धर्ममा हामीले चाहिँ मूर्ति पूजा गर्छौँ मूर्तिलाई चाहिँ हामी फुल चढाउँछौँ अथवा दुध चढाउँछौँ हजुर हजुर त्यो दुध त कुनै एउटा सडक बालिका बालबालिकाहरूलाई दियो भने उनीहरूको जीवनदान हुन्छ त्यो धर्म हो वास्तवमा भन्ने नि त हजुर हामीले त्यहाँ किन नस्याज्या होइन हजुर तर फेरि हिन्दू धर्ममै धेरै राम्रो कुराहरू पनि छ त्यो चिजलाई हामीले किन प्र्याक्टिस नगरे होला अब अघि भने जस्तै हो त नेगेटिभ छ भने पोजिटिभ पनि छ भने जस्तो अब दुध चरायो भने आउँछ भन्ने पनि छ अब फेरि त्यहीमा सोच्यो भने किन त्यो गरिबलाई चाहिँ नदिएको भन्ने पनि छ सही अनि त्यही भएर अब दुइटालाई दिने वास्तवमा भन्यो भने त अब जस्तै हिन्दू धर्म मैले कति अब गीताको किताबहरू नि हेर्छु होइन अनि अब त्यस्तैमा अब जस्तै रावण छ रावण त एउटा नेगेटिभ पात्र मात्रै हो नि त हजुर हजुर होइन रावण र रामको दुइटा होइन आफ्नो आफ्नो पाटो आफ्नो आफ्नो तरिकाबाट एउटा इक्जाम्पल दिएको थियो तर हामीले त्यही चिजलाई चाहिँ प्र्याक्टिस गऱ्यौँ तर यस्तो हो क्या दाइ सबैको आफ्नो हेर्ने शैली र विचार हो क्या जस्तै कि इन्डियामा अब रावणलाई नराम्रो भन्छ भने श्रीलङ्कामा त राम्रो भन्छ नि होइन पूजै गर्छ भनेको सुनेको है मैले नि फेरि त्यो मलाई नि थाहा छैन एक्ज्याक्टली मैले गएर हेरेको नि छैन सर्च गरेर मैले नि सुनेको मात्रै त्यही भएर सबैको आफ्नो नजरमा हुन्छ क्या अनि आफू कस्तो छ आफूलाई थाहा छ तपाईँले जज गरेन भने मलाई हुने केही पनि होइन मैले तपाईँले जज गरेर पनि हुने चाहिँ केही पनि होइन खासमा हुनुपर्दा चाहिँ है अनि त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ खासमा अरूले के भन्छ भनेर चाहिँ इफेक्ट चाहिँ पार्नु दिनुहुन्न रहेछ क्या आफूले आफूलाई चाहिँ मैले त्यो पनि सिकेको छु एउटा कुरा अनि त्यही हो सबैको आफ्नो हेराइ नजरको काम हो अलिकति हामी धेरै अल्झ्यौँ क्या अरे होइन यो धर्मतिर होइन एनिवे कतिपय कुराहरू त यो हामीले यसरी पोडकास्ट अथवा इन्टरभ्यू मार्फत चाहिँ हामीले हाम्रो पब्लिकहरूलाई चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ भन्न पाइयो भने पनि केही हदसम्म भने शिक्षण अथवा हामीले शिक्षा एउटा होइन यो चिज हो है भन्ने हाम्रो एउटा आफ्नो मनको कुरा त राख्न पाइयो नि त होइन यो चिजले त अवश्य पनि कहिले पनि कुनै पनि ठाउँमा हामीले गलत नगरौँ नराम्रो सोचहरू नपालो मान्छे भएपछि सधैँ पनि राम्रै बाटोमा हिँड्छ भन्ने नि छैन कहिले कहिले समयले नै त्यस्तो बाटोमा हिँडाउन नै बाध्य बनाउँछ तर आफूले कतिखेर गलत बाटोमा हिँड्यो भने चाहिँ थाहा चाहिँ हुनुपर्छ होइन रियलाइज त गर्नु पऱ्यो नि त्यसपछि पो सुध्रिँदै हिँड्ने हो नि त अब जस्तै कि मैले सुरुमा त्यो टाइममा मैले पसल राख्नु हुन्न थियो भनेर मलाई अहिले आएर थाहा भयो नि त तर थाहा हुँदा हुँदा पनि म त पुगेँ नि त एउटा स्टेप भरिङ त चढ्यो नि टुप्पामै नपुगे नि एउटा खुड्किलो त चढिसकेको छु नि त त्यही हो क्या त्यो टाइममा म अहिले लाग्छ मलाई किन मैले त्यतिखेर पसल राखेको जब कि मलाई त्यसको बारेमा केही जिरो लेभल नलेज थिएन तर म मेहनत गर्दै चढेको खुड्किलो एउटा त पार गरेँ नि जे भए पनि त्यही हो त्यसले गर्दा नि आफूले त्यो स्टेपमा गलत गरेको रहेछ भने अबको हिँड्ने कदममा चाहिँ मैले त्यसरी चाहिँ गलत जुन पाएँ त्यसमै चाहिँ हात हाल्नु हुँदैन रहेछ सधैँभरि आफ्नो मेहनतले मात्रै लक पनि दिन नसक्ने नै हुनसक्छ होइन अनि कहिले कहिले आफ्नै लकले पनि साथ नदिएको नै हुनसक्छ मेहनतले साथ त दिन्छ तर कतिखेर चाहिँ आउँछ भन्ने थाहा हुँदैन नि त मेरो केसमा अलिक छिटै नै आयो तर अरूको केसमा त कतिजना त अझै पनि स्ट्रगल फेसमै हुनुहुन्छ होला नि त त्यस्तै हो दाइ
एकदमै राम्रो हजुर एक बहिनीको यो एकदमै भित्र जुन हामी यसरी कुरा भयो होइन कुरा गर्ने क्रममा चाहिँ बहिनीको एउटा एकदमै भित्र चाहिँ रहेको एउटा पोजिटिभ थट्सहरू होइन अनि तपाईँको त्यो स्टार्टिङ जुन होइन एक त तपाईँ म्युजिक फिल्डमा हेर्नुभयो अनि त्यो पछाडि चाहिँ त्यो उमेरमा पनि तपाईँले बिजनेस गर्नुपर्छ भन्ने सोच वास्तवमा तपाईँलाई त्यो चिज केले चाहिँ तपाईँलाई त्यहाँनिर चाहिँ ड्र्याग गरे पनि त्यो मलाई पनि थाहा भएन दाइ क्या अचम्म लाग्छ क्या अहिले सोच्दा चाहिँ त्यतिखेर अलिकति पैसा भए होइन देखेँ त्यसो चाहिँ त्यतिखेरै कस्तो म अब बिजनेसको स्टुडेन्ट भएर पनि होला हामीले जहिले पनि पैसा राखिराख्नु हुँदैन अरे क्या इन्भेस्ट गर्नैपर्छ अरे क्या अनि मात्र कि त आउँछ कि त जान्छ अरे क्या रिक्स चाहिँ लिनुपर्छ क्या लाइफमा अनि त्यतिखेर के 1-1.5 लाख मात्रै पैसा भएको अब के गर्नु बिजनेस खोल्छु भनेर आँटेर हिँडेँ जब कि कति धेरै पैसा लाग्ने रहेछ क्या थाहा नै थिएन त्यतिखेर तर त्यतिखेर अब जिरो लेभलबाट सुरु गरेँ मैले जे जस्तै भए पनि अहिले अहिले अलिकति भए नि एउटा लेभलमा त आइपुगेको छु नि त अलिकति जे जस्तै भयो भने अलिकति चेन्जेस चाहिँ ल्याएको छु त्यही हो अझ फ्युचरमा चाहिँ ओके अहिले तपाईँले एउटा एउटा लेभलमा ल्याइसकेको छु भन्नुभएको छ अझ त्यसले फ्युचरमा अझै केही गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई बिजनेसले लाग्छ नि दाइ किन नलाग्नु अहिले त एकदमै कस्तो माया लाग्छ क्या आफू मलाई त्यो चिजले धेरै सिकाएको छ क्या मलाई खासमा मान्छे के हो भनेर सिकाएको त्यो पसलले हो क्या भन्नै पर्दा होइन कुन चिजमा म गलत रहेछु सही रहेछु भनेर नि मलाई त्यही बिजनेसले सिकायो क्या मलाई कति लडायो त्यही बिजनेसले कति पछारे कति रुवाए है तर एक हिसाबले अहिले मलाई उसले नै सन्तुष्टि पनि दिइरहेछ नि त त्यही पसलले गर्दा त्यसले गर्दा भविष्यमा अझै पनि त्योभन्दा नि माथि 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 लानु त मन छ नि दाइ हजुर अवश्य पनि बहिनीको त्यो अझ बढी बिजनेस चाहिँ फस्टाएर जाओस् शुभकामना छ दाईको तर्फबाट होइन त्यस्तै गरेर फेरि कला क्षेत्रमा पनि तपाईँ चाहिँ मोडलिङ क्षेत्रमा आउनुभयो जस्तो तपाईँको चाहिँ एउटा होइन बिजनेसमा चाहिँ त्यही किसिमको चाहिँ स्ट्रगल पनि भयो त्यसले चाहिँ तपाईँलाई चाहिँ सिकायो पनि अनि म्युजिक क्षेत्रमा चाहिँ तपाईँको इन्सपिरेसन चाहिँ को थियो अनि कसरी चाहिँ तपाईँले चाहिँ म म्युजिक फिल्डमा जानुपर्छ म मोडलिङ गर्नुपर्छ भन्ने त्यो कहाँबाट सबै मेरो त कोइन्सिडेन्ट भयो म्युजिक क्षेत्र चाहिँ तपाईँको कोइन्सिडेन्ट हो खासै म हिरोनी नै भन्छु भनेको थिएन बच्चामा त भन्थ्यो हामीहरू मेरो यो हिरोनी फेभरेट हो दिदीको छुट्टै हुन्थ्यो है हजुर हिरोनी बन्छु भन्छु भन्थे तर त्यस्तो विधि सोख चाहिँ थिएन कि हिरोनी बन्नलाई तर बाजेको म्युजिक भिडियो गऱ्यो त्यसपछि राजु लामदाईको गरेँ दुइटा गर्ने बित्तिकै मलाई त खै के भयो भयो मोहनी नै लाग जस्तै भयो क्या दाई त्यही गर्नुपर्छ जसरी होस् त्यही गर्नुपर्छ भनेर त्यसपछि ड्याडीले अस्ट्रेलियाको लागि मलाई जा कि जा भनेर एकदमै तनाव दिनुभएको थियो त्यतिखेर अनि म जाँदिनँ भन्दै बेसरी त्यही फिल्मै अटेर गरिरहेँ मैले होइन पछि म सक्सेस पनि भएँ ड्याडीले थाहा पाउँछ भनेर होइन ड्याडी सुतिरहनु हुन्थ्यो बिहान बिहानको 4 बजे 5 बजे जानुपर्ने क्या सुटिङमा अघि भने नि तपाईँले भन्दा खासमा चाहिँ 6 बजे गएको भए नि हुने रहेछ है उनीहरूले 5 बजे भने त म 4 बजे त घरबाट हिँड्नै पऱ्यो त्यसपछि पो म 4:30 पुग्छु त अनि 4 बजे 5 बजे जाँदाखेरि ब्यागहरू चाहिँ बेलुकै रेडी पारेर राख्ने आफ्नो रुममा छुट्टै चाहिने सामानहरू अनि दिदीले चाहिँ बाहिर गेट खोलेर बाहिर पुऱ्याएर राखिदिनुहुन्थ्यो सामानहरू अनि त्यसको 5-6 मिनटपछि चाहिँ म निस्केर भाग्थेँ टाप 9-10 वटा म्युजिक भिडियो गरेको त बाबालाई थाहा पनि छैन अझ भन्नुभएन पछि चाहिँ अनि आएको भिडियोहरू आएको थाहा पाएर अनि सबैजनाले गाली गर्नुभयो छोरीले यस्तो राम्रो गरिरहेको छ किन रोकिरहेको भनेर भन्नुभयो अनि त्यसपछि चाहिँ पठाउनु भयो पछि चाहिँ बाबाले चाहिँ कसरी थाहा पाउनु भयो तपाईँले म्युजिक भिडियो खोल्नुहुन्छ युट्युबमा आइहाल्थ्यो त अनि पछि अनि फुपूहरू अनि दिदीहरूले नि कराउनु भयो बाबाकै फुपूहरूले पनि कराउनु भयो अनि पछि चाहिँ पठाउनु भयो पछिदेखि चाहिँ
तैपनि त्यो फिल्डमा लागे पनि ड्याडीलाई चाहिँ कस्तो हुने रहेछ भने जस्तै अघि भने नि मैले नेगेटिभ कमेन्टहरू आउँछ बेसरी कहिले कहिले त होइन त्यस्तोहरू आउँदा नि कति मान्छेहरू सुसाइडहरू गरेको त्यस्तो छ नि त ड्याडीलाई चाहिँ त्यो चिन्ता रहेछ क्या खासमा अहिले बुझ्दा चाहिँ त्यो टाइममा त आफूलाई त दुश्मन जत्तिकै फिल हुन्थ्यो नि है आफ्नो काम गर्न नदिँदा त अनि अहिले बुझ्दा चाहिँ बिचरा बाबाले मेरै लागि सोचेर भन्नुभएको रहेछ जस्तो लाग्ने रहेछ कि जे चिज पनि हामीलाई पछि गएर मात्रै थाहा हुने है रियलाइज हुने आफ्नो सन्तानलाई होइन नराम्रो होस् भनेर कहिले पनि चाहँदैन रहेछ क्या बाउआमा त्यही भएर संसारमा जस्तै आफ्नो छोराछोरी नराम्रो दुनियाँले नै भने पनि बाउआमा नै रहेछ अपाङ्गै भए नि कुचे नै भए नि नबोल्ने नै भए नि त्यो छोरा राम्रो होस् चोरै होस् गुन्डै होस् तर मेरो छोरा हो छोरी हो भनेर माया गर्ने चाहिँ बाउआमै रहेछ क्या अवश्य पनि बुबाआमा एक हाम्रो उहाँहरू भगवान् नै हुनुहुन्छ हजुर हजुर त्यही भएर अनि ठ्याक्कै हस्बेन्ड पनि एकदमै बाउआमालाई माया गर्ने है हजुर एकदमै क्या लास्टै अनि एकदमै त्यही चित्त बुझेर नि अनि भाइ मुसु मुसु हाँस्दै हुनुहुन्छ होइन अनि झ्याट्टै बिहे गरिदिइहाले है हजुर भाइ तपाईँ कतिको खुसी हुनुहुन्छ बहिनीसँग है बहिनीले माया त अवश्यै पनि गर्नुहुन्छ बहिनीको खास के कुराले चाहिँ भाइलाई चाहिँ एट्र्याक्ट गर्यो अब एउटा मोहित बनायो के छ हजुर यता आउनु भयो नि हुन्छ भाइ ओके भन्नुहोस् तपाईँले टिकटकमा फलो गरिराख्नुहुन्थ्यो कि तपाईँले चाहिँ म्युजिक भिडियोहरू हेर्नुहुन्थ्यो उहाँको पनि मलाई चिने नै थिएन रहेछ क्या चिन्नु भएको थिएन हो थिएन रहेछ पछि चाहिँ थाहा भयो पछि भनेर चाहिँ पछि त होइन नि उहाँ यस्तो चाहिँ भयो नि उहाँले म एकजना केटीसँग बोल्छु भनेर चाहिँ भन्नुभएको रहेछ अनि दिदीहरूले को हो देखा भनेर मेरो फोटो देखाउँदा पो औ यो ऊ त एकदमै तामाङ इन्डस्ट्रीमा एकदमै चलेको छ नि भनेर भन्नुभएको रहेछ त्यसो चाहिँ पो थाहा भएको गाइस ल हाम्रो दर्शकहरू है तपाईँहरूले आज हाम्रो निरञ्जली बहिनीको एउटा चाहिँ लगनगाँठो टिकटकबाट जोडिए पनि होइन उहाँहरूको चाहिँ यो कसरी चाहिँ भयो भन्ने कुरा पनि तपाईँहरूले चाहिँ बुझिसक्नु भएको छ होइन अभियसली पनि तपाईँहरूले खोजिराख्नु भएको छ अभियसली पनि तपाईँहरूको आइडल तपाईँहरूको चाहिँ एउटा चाहिँ निरञ्जली बहिनी आउनुहुन्छ अवश्य पनि यो फिल्ममा छोड्नुहुन्न होइन त्यही त आज मिठो कुरा भयो तपाईँहरूको यो एकदमै बिजी समयलाई पनि हामीले चाहिँ एउटा चाहिँ होइन बहिनीले चाहिँ मेरो यो एउटा चाहिँ रिक्वेस्टलाई चाहिँ सहर्ष स्वीकारेर आइदिनु भएको छ अनि दुवै भाइ बहिनीलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु अभियसली पनि यो सानो एउटा होइन भर्खर सुरुवातीमा छु होइन यो सुरुवातीको फेजमा पनि बहिनीले सपोर्ट गरिदिनु भएको छ होइन भविष्यमा अब के हुन्छ कहाँ पुग्छ त्यो त अब भविष्यले नै भन्ला होइन अवश्य पनि अवश्य पनि बहिनी तपाईँले भन्नुभएको यो बहिनीको चाहिँ सरस्वती बसोस् बहिनीको होइन अनि त्यो चाहिँ आशीर्वाद मलाई लागोस् बहिनीले दिनुभएको आशीर्वाद अनि फेरि पनि नेक्स्ट टाइम हामी भेट्ने नै छौँ नेक्स्ट टाइमहरूमा होइन अन्त्यमा जाँदै जाँदै गर्दाखेरि बहिनी दर्शकहरूलाई चाहिँ एक एउटा तपाईँको बिजनेसको बारेमा थोरै भनिदिनु होला अनि त्यस पछाडि चाहिँ कुनै पनि हामी यत्रो कुराहरू गर्दै गर्दाखेरि चाहिँ छुट्न सक्छ दर्शकहरूलाई चाहिँ मैले यो कुरा चाहिँ भन्न मैले छुटाएँ भन्ने लाग्छ भने भन्नु होला यो एक डेढ घन्टा कुरामा त कति चाहिँ आउँछ र होइन लाइफको त छोटो पन्ना एउटा मात्रै पल्टाइदिया हो होइन अलिकति हिँडहरू दिया हो होइन तपाईँहरूलाई
अब हजुरहरूले नै यति धेरै माया गरेर यहाँसम्म पुऱ्याइदिनु भएको छ, जे भयो नि एउटा निरञ्जली लामा हो भनेर चिन्ने धेरै नै नचिने नि होइन, चिन्नेले त चिन्नुहुन्छ नि त, चिन्ने बनाइदिनु भएको छ। त्यस्तै नि फेसन एन्ड बुटिकले पनि धेरै माया गरिदिनु भएको छ, उहाँहरूले देशदेखि विदेशसम्म हाम्रो लुगाहरू चाहिँ पुरै सप्लाई हुन्छ। अनि यसरी नै माया गरिरहनु सधैँभरि, यस्तै सकेसम्म अब छिटै नेपाल गएर फेरि पनि नयाँ म्युजिक भिडियोमा छिटै आउँछु। मलाई मिस गरिरहनु भएको छ भने, यदि छैन भने पनि म आएर केही छैन, म भिडियो खेल्छु अनि तपाईँहरू हेर्नु होला। अभियसली पनि हेर्नु होला होइन, सपोर्ट कलाकारलाई चाहिने भनेको तपाईँहरूको माया हो, तपाईँहरूको माया बेगर त होइन। कहिले कहिले गाली गर्दा नि केही फरक पर्दैन। अस्तितिर चाहिँ अलिकति जहिले माया मात्रै गरिरहने बानी भएको भएर अलिकति गाह्रो भयो हो, अहिले चाहिँ पचिसक्यो, त्यसले गर्दा अब चाहिँ केही फरक पर्दैन। आफ्नै मान्छेले गाली गरेर रहेछ भनेर थाहा पाइसक्यो नि त, त्यही भएर सही कुरा हो एकदमै अलवेज होइन। तपाईँहरूले गाली गर्नुहुन्छ, तपाईँहरूले चाहिँ कहिले काहीँ थपडी बजाएर एउटा चाहिँ हौसला दिनुहुन्छ, त्यो हामी कलाकारहरूको लागि सबैभन्दा ठुलो कुरो ठुलो कुरा नि। फेसन एन्ड बुटिकमा चाहिँ के हामीले पाइन्छ? त्यसमा सबै तपाईँलाई कस्तो खालको लुगा लाउन मन लाग्छ त्यस्तै, तर सबैजनाले चाहिँ अब हाम्रो कल्चर ड्रेसहरूलाई एकदमै मोडिफाई गर्नुभयो भनेर कमेन्ट आउँछ, म्याक्सिमम् आउने कमेन्ट त्यही हो। तर हामीसँग टिपिकल तामाङ ड्रेस, गुरुङ ड्रेस, राई मकर सबै ड्रेस पनि पाउँछ, तर मान्छेहरूले जस्तो रुचायो त्यही अनुसारले गर्ने त हो नि है, हामी बिजनेस गरेपछि त सकेसम्म हामीले नि टिपिकलै दिन खोज्छौँ। तर लाउनुहुन्न कसैले, एटलिस्ट टिपिकल नलाए पनि डिजाइन गरेरै लाउनु भए पनि एटलिस्ट तामाङ ड्रेस हो भनेर त लाउनुहुन्छ नि त होइन, लाउँदै नलाउनु भन्दा त बट डिजाइन गरेरै लाउनु पनि त फरक भयो नि त होइन त, जे भए पनि कुन ड्रेस हो यो भनेर भन्दाखेरि नि तामाङ ड्रेस हो भन्न त पाएँ नि त, लाउँदै नलाएको भए त त्यो भन्नै पाउँदैन। त्यही भएर चाहिँ तपाईँहरू चित्त नदुखाउनु होला त्यो विषयमा चाहिँ हात जोडेर बिन्ती गर्छु होइन। अब कहिले कहिले मोडिफाई गर्दाखेरि नै राम्रो रिजल्ट आउँछ है, अब बिजनेस हो, अलिअलि पैसा नि कमाउनै पर्छ, तर सबै चाहिँ पैसाकै लागि गरेको नि होइन, आफ्नो मेन कल्चर ड्रेस कुन हो भनेर हामीले नि बिर्सेको त छैनौँ, हामीलाई थाहा छ कुन ड्रेस हो भनेर। अब मेन कल्चर ड्रेसै लाउँछु भनेर आउनेहरूलाई हामीले त्यो पनि प्रोभाइड गरेको छौँ, तर उहाँहरूले नै यस्तो डिजाइनको चाहियो भनेपछि मात्रै हामीले नि बनाएर दिने हो हजुर, त्यतिकै हामी पनि बनाएर दिने काम त कहाँ गर्छौँ र त्यसले गर्दा चाहिँ त्यही हो दाइ। नि फेसन एन्ड बुटिकले चाहिँ तपाईँहरू आफै बनाउनुहुन्छ अनि सेल गर्नुहुन्छ, अनि कतिपय चाहिँ दर्शकहरूको इच्छा अनुसार त्यही अनुसार मोडिफाई पनि गर्छ। त्यही हामीले कस्टमरकै डिजाइन अनुसारले नै बनाउने हो, अनि उहाँहरूलाई अलिअलि एडभाइस चाहिँ दिन्छ, अहिले चाहिँ यस्तो चलिरहेको छ, यस्तो बनाउँदा यो कलरसँग यो डिजाइन गर्दा राम्रो हुन्छ भनेर नि भन्छौँ। ओके, थ्याङ्क यू भेरी मच बहिनी, एकदमै अन्त्यमा छौँ होइन, नमस्कार है। यो अघि नै पनि भने होइन, हामीलाई सपोर्ट गरिदिनु भएको छ, यसरी आइदिनु भएको छ बहिनी, अझै धेरै चाहिँ हाम्रो म्युजिक भिडियोहरूमा चाहिँ फेरि पनि देख्न पाइयोस्, युकेमा बस्नुहुन्छ, युकेबाट पनि तपाईँको चाहिँ म्युजिक भिडियोहरू आइ नै राखोस् होइन। निरञ्जली लामालाई चाहिँ हामीले सधैँ नै एउटा चाहिँ टिभीको स्क्रिनमा चाहिँ हेर्न पाइयोस् होइन, अनि त्यो मात्रै नभइकन चाहिँ अझ ठुलो पर्दाको सिनेमाहरूमा पनि होइन हामीले देख्न पाइयोस् बहिनीलाई, त्यो पनि प्रगतिको चाहिँ शुभकामना छ, अनि लगत्तै तपाईँको बिजनेस त्यो चाहिँ एउटा चाहिँ उच्च शिखर चाहिँ चुमोस् भनेर चाहिँ शुभकामना दिन चाहन्छु बहिनी भन्दै, यति भन्दै चाहिँ आज तपाईँबाट चाहिँ बिदा हुन चाहन्छौँ। थ्याङ्क यू सो मच बहिनी, थ्याङ्क यू, र थ्याङ्क यू सो मच अल आवर भ्युअर्स, तपाईँले आज हाम्रो निरञ्जली बहिनीलाई चाहिँ हाम्रो पोडकास्टमा देख्नुभयो। यदि तपाईँहरूले अरू कोही युकेमा रहेको हाम्रो आर्टिस्टहरू हुनुहुन्छ भने तपाईँहरूले रिक्वेस्ट गर्नुहोला, उहाँलाई चाहिँ म अवश्य पनि हाम्रो पोडकास्टमा ल्याउनेछु। र यदि तपाईँहरूले हेर्नुभएको छ र साथीभाइहरूले चाहिँ नि हेर्न छुटाउनु भएको छ भने सेयर गरिदिनु होला मेरो च्यानललाई, लाइक सेयर अनि कमेन्ट गरेर चाहिँ सपोर्ट गरिदिनु होला, सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला प्लिज। यहाँ हाम्रो यो मनोज पोडकास्ट विथ मनोजलाई चाहिँ सपोर्ट गरिदिनुहोस्, एकदमै सुरुवातीमा छु, तपाईँहरूको माया पाएन भने अवश्य पनि मैले तपाईँहरूलाई चाहिँ अझ धेरै नयाँ किसिमको चाहिँ गेस्टहरू ल्याउन चाहिँ असक्षम हुनेछु, त्यसैले गर्दाखेरि
प्लिज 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 तपाईँले चाहिँ सपोर्ट गरिदिनु होला, सब्सक्राइब लाइक कमेन्ट गरिदिनु होला भन्दै अब भने म हाम्रो स्पोन्सरहरूको चाहिँ नाम लिन चाहन्छु। यदि तपाईँहरू चाहिँ युकेमा हुनुहुन्छ र घर किन्ने सोचमा हुनुहुन्छ भने पिपल मर्गेज युकेमा अल्टरसोटमा हुनुहुन्छ, उहाँहरू हाम्रो सूर्य गुरुङ उहाँलाई चाहिँ सम्झिनुहोस्। अवश्य पनि तपाईँहरूको चाहिँ के छ क्वेरी, कसरी किन्न सकिन्छ भने एडभाइसको साथसाथमा तपाईँले घर किनिसक्नु भएको छ भने पनि लेटिङ अथवा कुनै पनि त्यो घर सम्बन्धी चाहिँ तपाईँलाई चाहिँ एडभाइस गर्नुहुन्छ उहाँहरूले, प्लिज पिपल मर्गेजलाई चाहिँ सम्झिनु होला भन्न चाहन्छु। त्यसै गरेर हुनुहुन्छ यदि तपाईँहरू युकेको ह्यारोतिर आउँदै हुनुहुन्छ घुम्नु भने अभियसली पनि तपाईँहरूले हाम्रो ह्यारोमा चाहिँ गोल्डन सिप रेस्टुरेन्टमा खाना खानुहोला र त्यसै गरेर नेवाचे दुवै रेस्टुरेन्टहरू चाहिँ एकदमै उच्च स्तरीय छ, मैले खाना टेस्ट गरिसकेको छु, तपाईँहरूले चाहिँ नि नछुटाउनु होला भन्न चाहन्छु हाम्रो स्पोन्सरहरूलाई। र साथसाथमा नि फेसनलाई चाहिँ कहिले पनि नबिर्सिनुहोस्, निरञ्जली लामा उहाँले चाहिँ आफ्नो एउटा बुटिक अनि फेसन पनि छ, उहाँहरूको चाहिँ सामान प्रडक्टहरू चाहिँ लिएर तपाईँहरूले पनि एउटा म्युजिक भिडियो पनि बनाउनुहोस् अथवा टिकटक बनाउनुहोस् जे बनाउनुहोस् प्लिज नि फेसनलाई चाहिँ नबिर्सिनु होला भन्दै आजकै व्यवसायबाट म लगायत हाम्रो निरञ्जली बहिनीलाई चाहिँ बिदा दिनुहोला। धन्यवाद, थ्याङ्क यू।